हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी फोटो इलेक्ट्रिक इफेक्ट मतलब फिजिक्सको थ्योरी अन्तर्गत फोटो इलेक्ट्रिक इफेक्टको लेक्चर 3 गर्न गइरहेको छु। र सुरु गर्नुभन्दा अगाडि म सबैलाई के इन्फर्म गर्न चाहन्छु भने दिस इज आवर एक्सट्रिमली सेन्सिटिभ एन्ड डिपेन्डेन्ट लेक्चर। मतलब पार्ट 1 र पार्ट 2 नहेरिकन यदि पार्ट 3 मा डाइरेक्ट आइन्छ भने समयको जस्ट सत्यानाशै हुन्छ, बर्बादी नै हुन्छ। जसको कारणले मैले अब लेक्चर 1 लेक्चर 2 को लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर पहिला पार्ट 1 र पार्ट 2 हेरेर मात्रै लाइफ लङ कन्सेप्ट्स लिएर कहानी पुरै पढेर बुझेर मात्रै हामी अब पार्ट 3 मा आउने। ठीक छ है। अब यहाँ ध्यान दिएर थोरै हेर्दियौ त ल। अब हामी जुन लेक्चर छ हामीले यसरी यसलाई एलोकेट गरेका छौं। जस्तै हामीले लेक्चर 1 र 2 मा हेडिङ 1 र हेडिङ 2 गर्यौं, राइट? इन्ट्रोडक्सन गरिहाल्यो, इतिहास हेरिहाल्यो, कहानी हेरिहाल्यो मजाले हो। त्यसपछि के गर्यो? एक्सपेरिमेन्ट र चार्ट ग्राफ हाम्रो लेक्चर 2 मा भइसकेको छ। अब त्यसपछि हामी के गर्दै छौं 3 मा भन्दियौ त ल, कि आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेशन्सहरु, ठीक छ, र के अब क्वान्टम एप्रोच भएको छ यहाँ, र तीनटा हाम्रो त्यहाँ अब फ्रेजेस अथवा वर्ड्सको डेफिनेसन पनि लेखाउनु छ। त्यो काम हामी यहाँ गर्छौं। र त्यसपछि अब 4 मा आउँछौं भने हामी फोटोइलेक्ट्रिक लज अथवा ल अफ फोटोइलेक्ट्रिक इफेक्ट्स यो पनि आज हामी गर्नेवाला छौं। र हाम्रो 4th मा हामी अब लास्टको यो दुईटा गरौँला। ठीक छ है। यसरी हाम्रो अब लेक्चरको एलोकेशन्सहरु छ। र आज हामी लेक्चर 3 मा यो हेडिङ 3 र हेडिङ 4 गर्न गइरहेको छौं विथ लाइफ लङ कन्सेप्ट। र म अझै पनि यहाँ रिपिट गर्न गइरहेको छु र कि जुन कहानी छ त्यो कहानी आज यहाँ एकदम युज हुन्छ र ध्यान दिएर। त्यही भएर अगाडिको लेक्चरमा अलिकति फोकस चाहिँ गर्दिने, हाइरार्की मेन्टेन गर्दिने। ठीक छ है। अब थोरै टाइम आफ्नो अब एन्टिना घुमाऊ, कान टकटक्याउ र आँखा ठुल्ठुलो बनाएर अब यता फोकस गर्दियौं। ठीक छ है। अब फर्स्टमा म थोरै अब यहाँ सरसफाई अभियानमा लागिहाल्छु र हामी फटाफट अब विदाउट एनी डिले नोट्सहरु लेखौँला। ठीक छ। अब नोट्सहरु नलेखिकन पढ्ने बानी सकेसम्म नर्दा बेटर हुन्छ र किनभने जस्ट फर्मुलाहरु हो, डेटाहरु मात्रै पढेर हुन्न, सट्ट अलि ल्याङ्ग्वेजहरुबाट पनि पढ्यो भने सबकन्सियस माइन्डमै त्यो अब फिटिङ भइदिन्छ, पढ्न इजी हुन्छ। त्यही भएर जस्ट त्यो अलिअलि सटर हेरेर मात्रै काम नगर्दियौ है, लेख्ने बानी पनि गर्दियौ, ध्यान दिने है त ल। अब फर्स्टमा हामी लेखौं हेडिङ लेख्दियौ त ल। फर्स्टमा ल 3 मा हाम्रो के छ भन्दा आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेशन्स प्लस क्वान्टम एप्रोच। र यो हामी चट्ट आज नोट लेख्न गइरहेका छौं। फर्स्टमा थोरै कुरा यस्तो गरौँ होला, अलिकति ब्याकग्राउन्डमा जाउँला के भएको थियो भनेर, र त्यसपछि हामी क्वान्टम एप्रोचको बारेमा कुरा गर्छौं। ठीक छ। मतलब थोरै, मतलब फर्स्टमा के गरौँ न ब्याकग्राउन्डको कुरा गरौँला, र सेकेन्डमा के गरौँ मतलब क्वान्टम एप्रोच भने के हो हामी यो कुरा गरौँला, र थर्डमा चाहिँ हामी एक्चुअल इक्वेशन्सको बारेमा कुरा गरौँला। यहाँ 2-3 वटा फर्म्सहरु आउँछन् जुन हामीलाई हिसाब गर्न पनि अत्यन्तै महत्त्वपूर्ण छन्। के त्यन्तै भन्दै त ल, अत्यन्तै महत्त्वपूर्ण छन्। ठीक छ है। अब फर्स्टमा हामी थोरै ब्याकग्राउन्ड लेखौँला। यो पनि हुने काम त छैन हो, यो पनि हटाइदिएर है, यसले बेकार 4 मात्रै गर्यो, बुझ्ने कुरा बुझिहाल्यो है, कुरो त्यही हो, बुझे भइगयो। अब यहाँ फर्स्टमा हामी थोरै फर्स्ट एरोमा अब ब्याकग्राउन्डको काम गरौँ। ध्यान दिनु त ल। अब सर एल्बर्ट आइन्स्टाइन, मतलब सर लेख्नु पर्यो नि त हैन, महान व्यक्तित्व। एकचोटि प्रणाम गर्दै एल्बर्ट आइन्स्टाइनलाई प्रणाम गरिदिने, र म्याक्स प्लाङ्क आउनुहुन्छ उहाँलाई पनि प्रणाम गरिहाल्ने अनि मात्रै पढ्ने हो र है। ल सर एल्बर्ट आइन्स्टाइन। अब अलिकति तिमीलाई यदि यो चाहियो भने, हुन त यो त्यति आवश्यक छैन, त्यही पनि लेख्नु त ल के हुन्छ 1879 बाट लगभग 1955 मा उहाँको लाइफ स्प्यान हो। र नोबेल प्राइजको कुरा गर्छौं कति भन्दा त 1921 एडी फर फोटो इलेक्ट्रिसिटी। ठीक छ है। यो नपढे नै के हुन्न, यो एक्स्ट्रा जस्ट एन्थुजियास्टिक गरेर लेखे मात्रै हो। ठीक छ। अब त्यसपछि के हुन्छ त ल, gave the photoelectric equations in his paper, मतलब साइन्टिफिक पेपर भन्नु खोजेको यो है, published in 1905 AD, which was based on, अथवा being based on लेखे हुन्छ, being based on quantum theory given by Max Planck लेख्दा फेरि अर्को चाहिँ प्रणाम गरौँ भनेर मैक्स प्लैंक। ठीक छ। उहाँको यदि तिमी लेख्न चाहन्छौ भने लगभग 1858 बाट झन्डै 1947 सम्म गएको उहाँको स्प्यान,
र नोबेल प्राइज 100% उहाँको पनि छ र एनपी ठ्याक्कै 1918 मा छ र यो डेट अर्को कारणले पनि एकदम फेमस छ र कि 1918 एकदम फेमस डेट हो र यसमा हाम्रो अब यही डेटमा मतलब यो इयरमा कुरा गरेको हो एकदम फेमस साइन्टिस्ट है रिचार्ड फिलिप्स फाइनमैन ध्यान दियो त ल फाइनमैन लेक्चर्स नसुनेको छ र फाइनमैन स्टडी टेक्निक नसुनेको को छ र है उहाँको बर्थ भनेको ठ्याक्कै 1918 मा हो र थाहा राख्ने है यो ठ्याक्कै त्यो हो कोइन्सिडेन्टल केसेसहरु छन् है मैक्स प्लाङ्कले दिनु भएको हो ठीक छ गिभनमा मैक्स प्लाङ्क इन 1900 यहाँ मैले भनेको थिएँ र डिसेम्बर 14 1900 त्यो हो रियलमा त थाहा छैन हामीलाई है अब थ्योरी भनेको एउटा डेट मात्रै हुन्न के त हाम्रो इयर्स एन्ड इयर्स को स्प्यानिङमा भएको हुन्छ ठीक छ है अलिअलि बुझिहाल्छौ अब यहाँ यति मात्रै लेख्नु भएन यहाँ बीइङ बेस्ड अन एन्ड यहाँ लेख अर्को एकदम महत्त्वपूर्ण कुरा एन्ड ल अफ कन्जर्भेसन अफ इनर्जी यो हाम्रो ब्याकग्राउन्ड हो र ध्यान दिएर सुन्नु हाम्रो ब्याकग्राउन्डले के भन्छ भन्नु त ल कि सर अल्बर्ट आइन्स्टाइनले यो कुरा एक्स्ट्रा यो कुरा त्यति आवश्यक छैन हो उहाँले 1905 मा फोटोइलेक्ट्रिक इक्वेशन्स दिनु भएको थियो बीइङ बेस्ड अन टु फ्याक्ट्स अथवा टु लज भन्न सकिन्छ टु थियोरीज भन्न सकिन्छ मजाले ध्यान देऊ एउटा त क्वान्टम थियोरी हो एकदम महत्त्वपूर्ण बुझिहाल्यौ कसरी लाग्छ अहिले हामी हेरिहाल्छौँ मजाले हो क्वान्टम थियोरी हो र अर्को के भन्नु त ल अफ कन्जर्भेसन अफ एनर्जी पनि हो यो दुईटामा बेस्ड भएर यो दुईटा हाम्रो अब आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेशन्सको दुईटा एकदम मेजर खालको पिलरहरू हो र खम्बाहरू हो एउटा खम्बा हो क्वान्टम थियोरी र अर्को खम्बा हो ल अफ कन्जर्भेसन अफ एनर्जी एकदमै नै ध्यान दिने हो यो दुईटामा बेस्ड भएर उहाँले दिनु भएको थियो भन्ने हामीले यहाँ अलिकति ब्याकग्राउन्ड लेखौँ अब थोरै हामी यहाँ कुरा गरौँ कि क्वान्टम एप्रोच भने के हो कि क्वान्टमको बारेमा थोरै कुरा गरौँ अब ल अफ कन्जर्भेसन अफ एनर्जी त मैले धेरै भन्नु नपर्ला यो त हामीलाई एकदमै नै सजिलो गरी बच्चे देखिरहेको छ याद गरौ पल यो थाहा नपाउने को छ र है तर क्वान्टमको बारेमा त केही लेख्दियौ अब यहाँ मजाले लेख्दियौ हैन कि क्वान्टम थियरी gives the discrete approach or the concept of the radiation each units of the radiation म बुझाउँछु पहिला लेख है त ल पहिला लेख रेडिएसन इज कल्ड क्वान्टम र क्वान्टम भन्ने वर्डको प्लुरल हुन्छ क्वान्टा के हुन्छ क्वान्टमको प्लुरलमा हुन्छ क्वान्टा हो अनि हुज एनर्जी इज अथवा हुज एनर्जी इज गिवन बाइ अथवा यसको एनर्जी हो इट्स एनर्जी is directly proportional to frequency and is given as E is equal to h nu हो NEU न्यू भन्न सक्छौ NEU न्यू भन्न सकिन्छ अथवा कहीँ लेखे होला रे E is equal to HF कुरो ठ्याक्कै एउटै हो अब यसले यो भन्छ एकदम ध्यान दिएर सुन्दै यसरी भन्छ है कि क्वान्टम थ्योरीको मतलब के हो न कि रेडिएसनलाई केलाई हो न रेडिएसनको लागि मतलब यो जुन क्वान्टम थ्योरीको कुरा हामी गरिरहेका छौं मैक्स प्लाङ्क साहबको उहाँले निकालेकै बीबीआर बाट हो र मतलब बीबीआर मतलब के भन्नु त ल बीबीआर भनेको मतलब के हुन्छ ब्ल्याक बडी रेडिएसन के भन्नु त ल ब्ल्याक बडी रेडिएसनको कुराबाट उहाँले अब यो क्वान्टम थ्योरीको कन्सेप्ट ल्याउनु भएको हो र यसैबाट आएको हाम्रो E इज इक्वल टु h न्यू र यसले यस्तो भन्छ र कि डिस्क्रिट छ र एनर्जी त मतलब एनर्जी को जुन अथवा रेडिएसन पनि भन्न सकिन्छ मजाले रेडिएसन जुन छ रेडिएसन नर्मली अब हिट एनर्जी होला रे हो लाइट एनर्जी होला रे इलेक्ट्रोम्याग्नेटिक वेभका कुराहरू आए ठीक छ है एनर्जी त यसरी ट्राभल गर्छ र बुझिन्छ अब यसको कन्सेप्ट उहाँले डिस्क्रिट भन्नु भएको थियो अब भन्नुस् यो मिनिङ के हो रे मैले अगाडि दिन भनेको थिएँ याद गरौ गोपाल मैले इट्टाको एक्जाम्पल दिएको थिएँ मैले बुलेट्सको एक्जाम्पल दिएको थियो डिस्क्रिट प्याकेट हुन्छ भनेको थियो हो यो प्याकेटको एउटा नाम हुन्छ एउटा प्याकेटको नाम हुन्छ क्वान्टम र धेरै प्याकेटको नाम क्वान्टम सुन्न अब हुन्छ क्वान्टा यो थोरै अंग्रेजी र यस्तो अंग्रेजी हामीले साइन्समा अर्को ठाउँमा पनि पढाएको छ र एक्जाम्पल ब्याक्टेरिया भनेको के हो प्लुरल हो तर ब्याक्टेरियम भनेको सिंगुलर हो र
एक्ज्याक्टली यहाँ पनि त्यही छ, क्वान्टम र क्वान्टा बुझिन्छ। र एउटा क्वान्टाको इनर्जी जुन छ त्यो हामी E इक्वल टु एच न्यू अथवा एच एफ, एफ भनेको फ्रिक्वेन्सी, एच भनेको के हुन्छ मतलब प्ल्याङ्क्स कन्स्ट्यान्ट, यसरी लेख्न मिल्छ भनेर भन्छ। अब यदि अझै पनि बुझेन कि डिस्क्रिट कन्सेप्ट भने के हो भने अब यस्तो इक्जाम्पल दिन गइरहेको छु कि तिमीले जिन्दगी भरि चाहेर पनि बिर्सिन सक्दैन। फर्स्टमा थोरै ध्यान दिनुहोस् है, हल्का हल्का एकछिन लेख्न छोड्ने, ध्यान दिएर फोकस गर्थ्यौ थोरै। अब यहाँ हेर्नु त ल कि जुन डिस्क्रिट कन्सेप्ट छ पहिला यो बुझौँ र यसको उल्टा चाहिँ के हुन्छ त। डिस्क्रिटको उल्टा हुन्छ कन्टिन्युअस। के हुन्छ भने कन्टिन्युअस हुन्छ, यसको उल्टा हुन्छ कन्टिन्युअस। कन्टिन्युअस है, त CONTIN UOUS लाई पुरै लेख्दियौ, कन्टिन्युअस हुन्छ। कन्टिन्युअस कन्सेप्ट यसको ठ्याक्कै उल्टा हो र त्यो हो है। डिस्क्रिटको उल्टा हुन्छ कन्टिन्युअस, फर्स्टमा यो बुझ्ने। अब म यो दुटैलाई एउटा इक्जाम्पल दिन्छु र जिन्दगी भरि बिर्सिदैन, तर एउटा सानो वार्निङ, सुटुक्क तिमीलाई वार्निङ दिन्छु र यदि खाना खाँदैछ भने अथवा खाना खानेवाला छ भने यो एकछिन नहेर्दै भएर फेरि खाना रुच्दैन, अथवा खाइरहेछ भने फेरि खाना भित्र जान नमान्ला हो। इक्जाम्पल त्यस्तै छ र किनभने दिमागले अब जे कुरा उटपटाङ छ त्यही कुरा टिप दिन्छ राम्ररी, जे कुरा भल्गर छ, जे कुरा फोहोर छ त्यही दिमागलाई मन परिरहेको हुन्छ र मजाले याद गरिदिन्छ। जे कुरा एकदम साफ सुथरो छ दिमागले याद गर्नै मान्दैन हो। त्यही भएर म इक्जाम्पल पनि त्यस्तै दिन्छु हेर। अब ध्यान दिएर सुन्नु त, एकदम ध्यान दिएर सोच कि देखा पनि होला अथवा अहिले पनि देखिरहेको हुन्छ नर्मली हो। जुन गोठ छ, गोठ भनेको बाख्रा आएर, र बाख्राको साइन्टिफिक नेम तिमीले पढेर आएकै छ, काप्रा हिर्कस कि यस्तै केही छ, राइट? द्याट इज द साइन्टिफिक नेम अफ आवर गोट हो। अब जुन गोठ छ, गोठको तिमी यदि यहाँ स्टुल हेर्छौ भने मतलब गोठले दिशा गरेको हेर, त्यहाँ कस्तो हुन्छ मतलब उसले बुलेट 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 बुलेटमा गर्छ। ध्यान दिनु त, गोठको दिशा हुन्छ बड्कौला, के कौला भन त ल, बड्कौला। यसलाई भन्न मिल्छ हाम्रो डिस्क्रिट कन्सेप्ट हो। ध्यान दिनु त, यदि कुनै गोठले तिमी अब चना फ्यालिरहेको हेरिरहेछौ भने हो त्यसलाई हामी भन्छौँ भड्कौला, र त्यसलाई हामीले भन्न मिल्छ डिस्क्रिट कन्सेप्ट। लगभग प्र्याक्टिकल लाइफमा त्यहाँ हेर्दै गरे है, एक्ज्याक्टली त्यो त होइन तर बुझ्न मिल्यो हो। र एउटा जुन पिस हुन्छ नि त्यसलाई अब हामीले भन्न सक्छौँ क्वान्टम, र सबै एक्चुअली यदि एक बाटा भर्यो भने अब त्यो हुन्छ क्वान्टा, बुझिन्छ है। यसलाई हामीले भन्न मिल्छ अब के भन्दियो त ल, डिस्क्रिट वाला कन्सेप्ट। अब कुरा सर कन्टिन्युअस चाहिँ के होला, यदि यसकै इक्जाम्पल अब कन्टिन्युअसमा हेर्छौ भने सपोज यो इमेजिन गरेको तिमीलाई डायरिया लाग्यो, अब के भन्छ धारै बग्छ र गुरुरुरुरुरु, यसलाई भन्न मिल्छ हामीले कन्टिन्युअस वाला कन्सेप्ट। ध्यान दिएर सुन, बुझ्यो है अब के भन्न खोजे, मजाले बुझ्यो होला कि मतलब डिस्क्रिट कन्सेप्ट भने के भन्दियौ, बाख्रावाला याद गर अथवा गोठवाला याद गर। र कन्टिन्युअस भन्दा के बुझ्ने भने सपोज गरेर डायरिया लागिरहेछ, अब मजाले हेर त ल, हरररर एउटै तरिकाले आइरहन्छ, प्याकेट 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 छैन अब त हो, एउटै फ्लोमा आइरहेछ मजाले हो। यसलाई भन्छौँ हामी अब कन्टिन्युअस वाला कुरा यस्तो हुन्छ, ठिक छ है। कन्टिन्युअस र डिस्क्रिटको कुरा ध्यान दिएर बुझ, र जति पनि थ्योरिज हुन्छ जहाँ पनि क्वान्टम भनेर आउँछ त्यसले बुझ्छ अब डिस्क्रिट कुरा यो गरिदियो, बुझिन्छ है। क्वान्टा क्वान्टम भनेको डिस्क्रिट कुरा हो। इक्जाम्पल चार्जमा पनि, लाइटमा पनि, रेडिएसनमा पनि कुराहरू त्यस्ता छन्, ठिक छ है। अब यो इक्जाम्पल जिन्दगी भरि नबिर्सिदेऊ, कहिले पनि बिर्सिन। अब यो स्ट्राइक गर्छ, इमेजिन राम्ररी गर्ने, मजाले इमेजिन गरिदेऊ। अब त्यही भएर अब कहिलेकाहीँ तिमी अब चट्ट बाटोमा हिँडिरहेको छौ र त्यहाँ अब बाख्राले केही गरिरहेछ भने, फोहोर गरिरहेछ भने तिमी तुरुन्तै बुझ्ने र यस्तै यस्तै हुन्छ हाम्रो क्वान्टम पनि, जस्ट हामीले देख्न नसक्ने हो है। फिल त आइहाल्यो, फिल लिदियो र फिल लिदियो पुगिहाल्यो। फिजिक्समा लिने भनेकै फिल हो, एकदम रोमान्टिक छ है। यसरी हामी चट्ट अब हेर्न सक्छौँ। अब यहाँ थोरै अलिकति एक्स्ट्रा इन्फर्मेसन एड गर्न चाहेँ मैले कि जुन एच छ, एच भनेको के हो, प्ल्याङ्क्स कन्स्ट्यान्ट। यहाँ त एच भने हुन्छ प्ल्याङ्क्स कन्स्ट्यान्ट हो। र यसको भ्यालु पनि त हामीलाई कन्ठै होला, भ्यालु के हुन्छ मतलब 6.6 × 10⁻34 जुल र सेकेन्ड। के भन्थ्यो, जुल र सेकेन्ड, बुझिन्छ। एकदमै नै सानो क्वान्टिटी हो र यो कन्स्ट्यान्ट त अब युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भन्दा पनि धेरै नै सानो छ। राम्ररी हेर्दै त हो कि नै मजाले, किनभने एउटा यो क्वान्टमको एनर्जी हो नि त, सिंगल यो बुलेटको एनर्जी दिइरहेको छु म यहाँ। टोटल भयो तिमीले फेरि एन राख्नुपर्छ, ध्यान दिनु त ल। यदि तिमीले टोटल एनर्जी लेख्दैछौ कम्प्लिट भनेको के लेखिन्छ, NHF लेखिन्छ। एन मतलब के हुन्छ त ल, नम्बर अफ, त्यही हो ट्याक्कै हो, नम्बर अफ क्वान्टम हो, क्वान्टमको नम्बर टोटल जति जनसङ्ख्या त्यसले अब HF लाई मल्टिप्लाई गर, मतलब युनिटरी मेथड। के भन्दियो त ल, युनिटरी मेथड हो यो त, एकदमै सिम्पल, ठिक छ है। यो भ्यालु पनि तिमीलाई थाहा छ। र अर्को कुरा पनि याद गरौ ओपल कि तिमीले योभन्दा अगाडि पढेर आएको होला र युनिट एन्ड डाइमेन्सन, र त्यसमा तिमीले यो पनि पढ्यो होला कि एच को डाइमेन्सन के हुन्छ। जसलाई आउँछ लेखिदेऊ कमेन्टमा आएर, भिडियो पज गरेर कमेन्टमा लेख कि एच को डाइमेन्सन चाहिँ के हुन्छ, यो पनि थाहा पाएको बेटर हुन्छ हो। अब यदि कसैले तिमीलाई बाटोमा हिँड्दा रोकेर भने भाइ
अथवा बहिनी एच को डाइमेन्सन भनिदेऊ न। तिमी भन्छौ के भन त ल, मजाले आउँछ तिमी फ्याक्टै भनिन्छ होला कि के भन्छौ भन, एम L2T-1 हो भनेर भन्न सक्छ र मजाले, है त मजाले गरिन्छ। भन्नु सर आयो कसरी, यसरी आयो हो र कि एच भनेको के हुन्छ जुल इन्टु सेकेन्ड, जुल भनेको एनर्जी, ML2T-2 सेकेन्ड भनेको टाइम। अब त्यो मल्टिप्लाई गरेर T-1 भइहाल्छ र योसँग अर्को पनि ठ्याक्कै डाइमेन्सन मिल्दो जुल्दो छ। थोरै याद गरौ पल, हामी पढायो होला हेर त ल, एंगुलर मोमेन्टम मतलब मोमेन्ट अफ लिनियर मोमेन्टम भनेको एंगुलर मोमेन्टम, मोमेन्ट को पनि मोमेन्टम मतलब मोमेन्टकै टर्न इफेक्ट भन्दै तिमीले कता कता सुन्या होला है। र त्यसको सिम्बल हुन्छ यल लेख्छ त्यसलाई, र फर्मुला के हुन्छ भन्दा त ल MVR भन्ने फर्मुला हुन्छ, तिमीले सुनेको छ होला। र यसको पनि डाइमेन्सन ठ्याक्कै त्यही हुन्छ। यो अत्यन्तै नै फेमस क्वेसन हो र एन्ट्रान्सको लागि, मेडिकल वाला, इन्जिनियर वाला, तिमी जहाँसुकै जाऊ यो क्वेसन आकै हुन्छ र कि प्ल्याङ्क्स कन्स्ट्यान्ट र के को डाइमेन्सन सेम छ भन्दै त ल अब एंगुलर मोमेन्टमको यो पनि ठ्याक्कै त्यही आउँछ, नपत्याएर आफैले गरेर सेम आउँछ। ठिक छ है। अब यसरी हामीले टक्क लेख्न सक्छौँ। यो ब्याकग्राउन्ड भइहाल्यो र थोरै क्वान्टम एप्रोच भनेको त्यो हो र। ठिक छ है। अब यो लगाएर हामी के गर्छौँ भन्दा मजाले अब यसको इक्वेसन्सहरू डिराइभ गर्छौँ। थोरै थोरै खालको छ, ध्यान दिएर हेर्देऊ। ठिक छ है। अब यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै हो र। हाम्रो युट्युबको प्यारो च्यानल हिराज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट्स लिएर आउँला। ठिक छ है। अब थोरै म यहाँ सरसफाइ अभियानमा लाग्छु अनि हामी जान्छौँ एक्चुअल इक्वेसन तर्फ। र इक्वेसन अत्यन्तै महत्त्वपूर्ण हुन्छ के भन्दै त ल अब अझै क्वेसन सल्भ गर्नको लागि पनि र हिसाबहरू सल्भ गर्नको लागि पनि मतलब न्युमेरिकल्सको लागि पनि यो एकदमै नै महत्त्वपूर्ण हुन्छ। ध्यान दिएर हेर्देऊ र अत्यन्तै सजिलो छ अरे यो, पुरै कन्ठ गर्नुपर्छ भन्ने पनि छैन। थोरै तिम्रो ल अफ कन्जर्भेसन अफ इनर्जी र क्वान्टम वाला बुझ्ने बित्तिकै त यो अटोमेटिक हुरुरुरुरुरु आउँछ र तिमीले नचाहे पनि दिमागले आफै प्रोसेसिङ गरिदिइहाल्छ। त्यस्तो सजिलो खालको छ अरे, त्यति गाह्रो ठ्याक्कै नै छैन। ल हल्का मैले मेटेँ यहाँ। ल अब हामी भटाभट अब इक्वेसन्स लेख्यौँ। ठिक छ है। यो मेट्न चाहिँ किन मैले टाइम लाग्यो भने अब तिमीलाई प्रोसेसिङ गर्न टाइम चाहियो भने थियो विद्यार्थीले, हल्का सोच्दै गर है। ल अब मजाले हामी लेख्नु अरे, यहाँ मजाले लेखिदिन्छु। ल अब आइन्स्टाइनले के भन्नु भन्दै थियो ल, क्वान्टम र अब ल अफ कन्जर्भेसन अफ इनर्जी लाउनु भएको। अब यहाँ मजाले लेख्दिउँ ल। अब यस्तो हुन्छ यहाँ आइन्स्टाइनले यस्तो भन्नुभएको छ र कि जुन राजाहरू आइरहेछन् मतलब जुन हाम्रो टोटल हेट इनर्जी, याद गरौ ओपन लेक्चर 1 हाम्रो कहानी, त्यहाँ भागे थिएन राजाहरू आएका थिए हेट लिएर, रानीलाई के गर्यो दरबारबाट निकाल्यो र कुदायो पनि। बुझिहाल्यो एकदम सिम्पल है। यही कुरा ठ्याक्कै हो नि। यहाँ यस्तो हुन्छ र कि टोटल इनर्जी लेख्दिउँ मजाले, टोटल इनर्जी अफ अ फोटोन। हामीले एउटा फोटोनको कुरा गर्दैछौँ। अब यो इनर्जी कहाँ कहाँ जान्छ त ल, एउटा त निकाल्नु पर्यो सुरुमा, त गेट आउट गर्नु पर्यो। मतलब इनर्जी टु इजेक्ट इलेक्ट्रोन अथवा मस्ट लुजली बाउन्डेड इलेक्ट्रोन, त्यो प्लस के हुन्छ त ल काइनेटिक इनर्जी अफ द इलेक्ट्रोन, यो दुईटामा जान्छ भन्छ। एकदमै नै सिम्पल छ, ध्यान दिएर सुन यहाँ कि यो टोटल हेड हो राजाको, र राजाको हेड दुईटा कुरामा युज हुन्छ। एउटा त रानीलाई बाहिर गेट आउट गर्नु पर्यो, निकालिदिनु पर्यो दरबारबाट। कहाँबाट भन, दरबारबाट। अब यसलाई दौडाउनु पनि त पर्यो र। ठिक छ है। यो दुईटा भनेको उसको टोटल हेड हो। हेडले एउटा त तिम्रो घरबाट बाहिर निकालिरहेछ अथवा प्यालेसबाट बाहिर निकालिरहेछ, र अर्को यही हेडले यसलाई अब धपाउँछ पनि। बुझिन्छ है। यही हो टोटल। यसलाई भन्छौँ हामी ल अफ कन्जर्भेसन अफ इनर्जी कि टोटल इन्सिडेन्ट इनर्जी यो थियो, त्यो इनर्जी अब दुईटा ठाउँमा ठ्याक्कै लाग्यो। हामी यसरी बुझ्न सक्छौँ। ठिक छ है। अब कुरो यो आउन सर यहाँ लुज किन लेखिरहेको छ, एकदम ध्यान दिएर सोच त ल कि इलेक्ट्रोन त धेरै तरिकाका हुन्छन्। कोही इलेक्ट्रोन झिक्ने गाह्रो होला अरे, धेरै डिप सिटेड खालको होला अरे, कोही एकदम माथि सर्फेसमा होला अरे। अब कुरा आउँछ हामी कसको चाहिँ कुरा गरिरहेछौँ त। र यो जुन फोटो इलेक्ट्रिक इफेक्ट छ म तिमीलाई सुटुक्क भन्दैछु र कि मस्ट लुजली बाउन्डेड इलेक्ट्रोनको लागि हो। मतलब जो इलेक्ट्रोनलाई निकाल्न सबैभन्दा सजिलो छ हामी त्यसको लागि यो थ्योरेटिकल एप्रोच गरिरहेको छौँ। मतलब यो कुरा कसको लागि भ्यालिड छ भन्दा त ल जो इलेक्ट्रोनलाई निकाल्न सबभन्दा इजी छ। ध्यान दिएर सुन्नु पर्यो, जसको लागि सबभन्दा कम इफोर्ट लाग्छ त्यसलाई भन्छ मस्ट लुजली बाउन्डेड इलेक्ट्रोन। मतलब त्यो रानी हो जसलाई गेट आउट गर्न सबभन्दा इजी छ र। जो एकदम मान्दैन जिद्दी खालको छ, बाहिर निक्लिनै मानेन, उल्टे राजालाई गेट आउट गरिदिएला। अब त्यसको कुरा हामी के गर्नु र, हामी यस्तो वालाको कुरा गर्दैछौँ। यो एकदमै ध्यान दिऊ है। अब यहाँले बुझ्नुपर्छ र कि मस्ट लुजली बाउन्डेड इलेक्ट्रोनको लागि यहाँ कुरा भइरहेको छ। ठिक छ है। ध्यान दिऊ। अब त्यसपछि अब यहाँ हेर्दै यसरी अब यो एकदम सजिलो छ। अब ध्यान दिनु त ल। अब यसमा हामी लगौँला क्वान्टम च्याप्प कि टोटल इनर्जी अफ फोटोन भनेकै
इलेक्ट्रोम्याग्नेटिक वेभ अथवा यहाँ कुराहरुसँग लाइटको पार्टिकल हो र यसको एनर्जी के हुन्छ h न्यू कसले भन्छ भन्थे त क्वान्टम थियरीले अब हामी यहाँ लेख्ने र h अब म f लेख्दिउला बुझिन्छ अब यसलाई हामी के भन्छौँ त एनर्जी टु इजेक्ट मस्ट लुजली बाउन्डेड इलेक्ट्रोन यसलाई हामी यो सिम्बल लेख्न सक्छौं दिस इज नोन एज वर्क फंक्शन के भन्छौं भने यसलाई वर्क फंक्शन पनि भन्छौं हामी एकैछिनमा डिफाइन गरिहाल्छौं यसलाई चिन्ता नगर व्हाई फेयर व्हेन पराजुली इज हियर चिंगमको डायलग ठीक छ यो प्लस लेख्दियौ अब काइनेटिक एनर्जी के एनर्जी काइनेटिक भनेको के हुन्छ 1/2 m अनि v स्क्वायर यति मात्रै लेखेर हुँदैन काहे यो लेखा हुन्छ कि मैक्स लेखा हुन्छ अब तिमीले यो भन्ला सर मैक्स किन लेख्यौ रे ध्यान देऊ त जो सबभन्दा लुज छ त्यसलाई गेट आउट गरेपछि अब त्यसलाई कुदाउन सबभन्दा धेरै एनर्जी बाँकी हुन्छ र अब ध्यान देऊ त सपोज मैले यहाँ 10 लगभग नम्बर दिन खोजिरहेको छु सपोज 10x मैले हेड लिएर आएको छु हो अब सपोज 5x त यसलाई निकाल्दै गएछ भने अब 5x ले मात्रै म दौडाउन सक्छु बाँकी त 5 मात्रै बाँकी छ हो धपाउन एनर्जी 5x बाँकी रह्यो तर सपोज मैले लिएर आएको हेड एनर्जी 10x हो तर सपोज मैले निकाल्न जबमा 1x मात्रै खर्च गर्नु पर्यो यो तुरुन्तै बाहिर निक्लियो यति इजी थियो र यसलाई त निकाल्न भने अब म 9x ले दौडाउन सक्छु मतलब जो इलेक्ट्रोन सबभन्दा लुजली बाउन्डेड छ त्यसको भेलोसिटी मैक्स त हुने हो र यो भन्दा फास्ट अब अरु कुन इलेक्ट्रोन कुद्ला र जो मेटल भित्र छ बुझिन्छ है त्यही भएर हामी यहाँ मैक्स पनि लेख्छौं र किन लेख्या भन्दा त ल मस्ट लुजली भएको कारणले हामी यहाँ ध्यान देऊ मस्ट लुजली भन्ने फ्रेज भएको कारणले हामी अब मैक्स भनेर लेख्न सक्छौं भेलोसिटीमा स्पिड बुझे पनि केही हुन्न र ठीक छ यो कुरा एकदमै ध्यान देऊ यहाँ सब बुझिन्छ अब अर्को कुरा अलिकति ध्यान दिएर अझै सोच ध्यान देऊ त ल यो hf त hf छ यो एनर्जी हो र ल अफ कन्जर्भेसन अफ एनर्जी हो यो पनि एनर्जी भनेपछि जुन वर्क फंक्सन छ त्यो पनि त एनर्जी हो निकाल्न लाग्ने एनर्जी र एनर्जी भनेको रेडिएसनसँग हामीले तुलना गर्न सक्छौं मतलब हामीले यसमा पनि त क्वान्टम लगाउन मिल्छ मतलब वर्क फंक्सनमा क्वान्टम लगाउन सकिन्छ यदि यसलाई पनि तिमी डिस्क्रिट मान्छौ भने यसमा त हामीले hf गर्न पाइन्छ अब यदि यसमा तिमी क्वान्टम लगाउँछौ भने अब यसमा hf नट लेखिन्छ के लेखिन्छ अन्त मजाले f नट लेखिन्छ र याद गरौ ओपन कि हामी लेक्चर 2 मा जुन फोर्थ ग्राफ थियो के थियो न फोर्थ ग्राफ लास्ट वाला ग्राफ यहाँ ठ्याक्कै थियो र यही थियो र अडियो लेक्चर हेर त ल यही पोजिसनमा थियो र यहाँ हामीले कुरा गरेका थियौं कि यसको नेगेटिभ इन्टरसेप्ट आउँछ र जहाँ ठ्याक्कै अब तिम्रो एक्स एक्सिसमा टच गरेको थियो त्यसलाई मैले भनेको थिएँ कि यो भन्दा कम फ्रिक्वेन्सीमा फेरि कामै ठ्याक्कै हुँदैन र यसलाई भन्छौं हामी थ्रेशोल्ड फ्रिक्वेन्सी त्यो यहाँ छ रै मतलब के बुझ्यौ न थ्रेशोल्ड फ्रिक्वेन्सी कसरी आउँछ भन्दा त ल वर्क फंक्सनमा यदि तिमी क्वान्टम कन्सेप्ट लगाउँछौ भने यहाँ यो वाला केस आइदिएछ बुझिन्छ है भन्ला सर फेरि यो त वर्क फंक्सन हो यो त काम हो निकाल्ने काम हो फेरि फ्रिक्वेन्सी फेरि कहाँबाट आइरहेछ यो कहाँको फेरि अर्को फोटोन फेरि कहाँबाट आयो त्यो कुरा नगराएर अहिले यहाँ हामीले त्यस्तो गर्न खोजे हैन हामीले यो भन्न खोजे यो एनर्जी भयो त यसको बराबर यसको इक्विभ्यालेन्ट को र यसको इक्विभ्यालेन्ट यदि तिमीले कुनै फोटोलाई मान्छौ भने त्यसको फ्रिक्वेन्सी अब f नट हो क्या बुझिन्छ है हामीले फोटोन निक्ल्यो भन्न खोजे हैन hf नट त त्यो इक्विभ्यालेन्ट को एनर्जी चाहिँ हो बुझिन्छ यसलाई डिफाइन गर्दा ठ्याक्कै बुझ्छौ र मजाले बुझिन्छ आत्तिनु पर्दैन अब उतापट्टिको कुरा तिमीले चेन्ज गर्न आवश्यक छैन के छ भन्दा त 1/2 अब m v max स्क्वायर भन्न सर यो m भने के हो m भने के हो मास अफ इलेक्ट्रोन र तिमीले पढेर आएको होला याद गरौ ओपल मास अफ इलेक्ट्रोन कति छ भन्दा त ल 9.1 * 10 को पावर -31 kg यति धेरै नै लो क्वान्टिटी एकदम धेरै नै यो सानो क्वान्टिटी हो र बुझिन्छ है यो मजाले थाहा छ हामीलाई हामी त्यही हाल्छौं अरे यहाँ मजाले बुझिन्छ यो हाम्रो अर्को खालको इक्वेसन भयो अब हामीले यसमा अझै एक्स्ट्रा कुरा गर्न मिल्छ ध्यान दिएर हेर्दियौ अब और मैले यता लिएर आयो भने के हुन्छ h f - f नट आउँछ यो त ठीक छ अब यहाँ म लेख्छु evs अब ध्यान देऊ एकदमै ध्यान देऊ यो आयो कहाँबाट अब ध्यान देऊ त ल यो भने के भन्छ त ल मैक्सिमम के हुन्छ काइनेटिक एनर्जी मतलब सबभन्दा स्पिड वाला इलेक्ट्रोन जो दौडिरहेछ त्यसको काइनेटिक एनर्जी मतलब त्यो रानीको एनर्जी जुन हेभिएस्ट बाइकमा कुदिरहेछ त्यसलाई हामीले धपाएको हो ठीक छ है अब फेरि याद गरौ ओपन कि हामीले लेक्चर 2 मा ठ्याक्कै नै यहाँ एक्सपेरिमेन्टल डायग्राम ठ्याक्कै यहाँ थियो अरे याद गर्दै त ल तल वाला डायग्राम जहाँ हामीले अब रिटार्डिङ पोटेन्शियल लगाएको थियो मतलब एनोडमा हामीले नेगेटिभ बनाएको थियो किन थियो भन्दै त ल क्याथोडबाट इलेक्ट्रोन दौडिरहेछ अब एनोडबाट नेगेटिभ भन्छ उले अब नआइज भन्छ र हामीले त्यसलाई भनेको थियो स्टपिङ पोटेन्शियल यदि ठ्याक्कै त्यसले अब यो वालालाई पनि रोक्न सक्छ भने ध्यान दिनु त फास्टेस्ट इलेक्ट्रोन यदि रोक्दिन्छ भने त्यसले हामी भन्छौँ स्टपिङ पोटेन्शियल र ध्यान दिनु त ल अब पोटेन्शियल भनेको के भन्दा त ल वर्क डन बाइ चार्ज
अब यदि पोटेन्शियल र चार्जको प्रडक्ट निकाल्छौँ भने वर्क डन आउँछ र काइनेटिक एनर्जी वर्क डन यो त कन्जर्भेसन फेरि पनि लागिरहेछ। हामीले यो कुरा पहिले पनि लेखेका थियौँ, याद गरौँ ओपल। हामीले लेखेका थियौँ यो कि हाफ mv max स्क्वायर भनेको EVS हुन्छ, बुझिन्छ है। त टोटल वर्क डन हो र मतलब यो के हो त एनोडपट्टिको जुन नेगेटिभ पोटेन्शियल छ त्यसले गरेको वर्क डन हो, जुन यो बराबर भएपछि मात्रै त रोक्ने हो र त्यो पोटेन्शियलको नाम हो हाम्रो स्टपिङ पोटेन्शियल, मतलब रोक्ने वाला पोटेन्शियल। यहाँ र सेकेन्ड वाला डायग्राममा हामीले पोटेन्शियल स्विच गरिरहेको थियो, त्यसपछिको चित्रमा थोरै हेर्दियौ, तस्बिर आफै बोल्छ र सुनिन्छ। ध्यान दिएर कान टकटकाऊ, तस्बिरले बोल्छ है। अब यहाँ चट्ट त्यो गरेर लेखियो, ठिक छ। यहाँसम्म पनि एकदम महत्त्वपूर्ण, यहाँसम्म अलिकति बुझिहाल्छ र यसमा अर्को एक्स्ट्रा कुरा पनि थप्न सकिन्छ। ध्यान दियो, अलिकति फेरि पनि याद गरौ ओपल। बाल्यकालमा तिमीले पढेर आएको एउटा एकदम फेमस फर्मुला, जिब्रोको टुप्पामै झुन्डिरहेको हुन्थ्यो। त्यो फर्मुला यस्तो छ यहाँ है कि v = f अनि ल्याम्डा। तिमीले पढेर आएको होला, यो भनेको भेलोसिटी अफ स्पिड हो वेभको लागि, f भनेको फ्रिक्वेन्सी र ल्याम्डा भनेको वेभलेन्थ। के भन्दै त ल वेभलेन्थ। हामीले 9 दिनै पढेर आएको छ यो वेभ वाला च्याप्टर, साउन्ड एन्ड वेभहरुमा। याद गरौ ओपल थोरै हो। अब यहाँ ध्यान दिएर हेर्दियौ त, यदि म अब यो v को सामा c लेख्यो भने के हुन्छ, यो पनि f ल्याम्डा हुन्छ। भन्नु सर किन c लेखेको? यदि म इलेक्ट्रोम्याग्नेटिक वेभ लिन्छु भने त अब वेभको स्पिड भनेको स्पिड अफ लाइट हो र कि इलेक्ट्रोम्याग्नेटिक वेभ पुरै नै 3 × 10⁸ अथवा 299792458 मा मिटर पर सेकेन्डमा कुद्ने हो है। यो हाम्रो स्पिड अफ लाइट हो मजाले। यहाँ मैले c हाल्दिए। अब f भने त्यसपछि के आउँछ त ल c/ल्याम्डा आउँछ। म त्यसपछि यहाँ त्यो हालेर हेर्छु, थोरै यहाँ हेर्छु, थोरै फोकस गर्दै त अब के हुन्छ, h को ठाउँमा h लेख, अब f को ठाउँमा के लेखौँ त ल अब c/ल्याम्डा लेखौँला। अब माइनस, अब यहाँ पनि c/ल्याम्डा नट लेख्नु, अब चाहिँ नट भए बेलामा नट, बुझिन्छ है। अब उता के छ भने EVS छ, बुझिहाल्छौ। अब यहाँ थोरै कमन तान्दिउ। अब c बाहिर निकाल, hc। अब ब्र्याकेटमा के छ 1/ल्याम्डा - 1/ल्याम्डा नट चट्ट आइरहेछ र उतापट्टि के छ र EVS आइरहेछ मजाले। यो हाम्रो अर्को इक्वेसन हुन्छ, ठिक छ है। अब सुरुदेखि थोरै हामी अब रिभिजन एकचोटि गर्दियौ। तर फर्स्टमा हामीले के लाग्यो भने ल अफ कन्जर्भेसन अफ एनर्जी, मतलब टोटल हेट एनर्जी अफ राजा भनेको रानीलाई बाहिर निकाल्दा लाग्ने एनर्जी प्लस रानीलाई कुदाउने वाला एनर्जी। एकदमै सिम्पल है। अब हामीले यसलाई भने वर्क फंक्सन, मतलब सबभन्दा लुजली बाउन्डेड इलेक्ट्रोनलाई गेट आउट भन्न लाग्ने एनर्जी अथवा निकाल्न लाग्ने एनर्जी, त्यसलाई भन्छौँ हामी वर्क फंक्सन हो। अब के को फर्मुला तिमी बुझिहाल्छौ, ठिक छ। अब यो हाम्रो फर्स्ट इक्वेसन, यो एकदम महत्त्वपूर्ण छ। यदि हाम्रो भेलोसिटीहरुको कुरा आइरहेछ, वर्क फंक्सनहरु दिन थाल्यो भने अब तिमीले मजाले यो वाला इक्वेसन हालेर गर्न सक्छ, ठिक छ है। अब यहाँ अर्को कुरा आयो यहाँ मजाले f - f0, मतलब कहिलेकाहीँ अब डिफरेन्स इन फ्रिक्वेन्सी पनि दिया हुन सक्छ। एकदम ध्यान दियो त ल, एकदम ध्यान दियो। यो f - f0 भने के हो कि डिफरेन्स इन फ्रिक्वेन्सी हो र। तर कहिलेकाहीँ न्युमेरिकलमा हामीले डिफरेन्स इन फ्रिक्वेन्सी दिया होला अरे, र उसले अब तिम्रो स्टपिङ पोटेन्शियलहरुसँग रिलेटेड क्वेशन सोध्ला अरे भने अब यदि हामीले त्यो कन्डिसनमा छौँ भने यो फर्मुला आउनु पर्ने हुन सक्छ, ठिक छ है। अब यहाँ यदि यस्तो हेर चट्ट यहाँ कि थ्रेशोल्ड वेभलेन्थ चक्कर, यो ल्याम्डा नट भने के हुन्छ थ्रेशोल्ड वेभलेन्थ, यहाँ f0 भने के त थ्रेशोल्ड फ्रिक्वेन्सी, यहाँ फाइ भने के छ भन्दै त ल यो phi हो। यो त सुनेर आएको छ मजाले, के भन्दै त ल phi ग्रीक सिम्बल हो मजाले। हामीले ग्रीक सिम्बलको बारेमा पनि केही पढाएको थियो, ग्रीक अल्फाबेट्स भनेर पढाएको थियो, याद गर्नु त ल। 24 लेटर हुन्छ है, अल्फा बीटा गामा डेल्टा, र 12 र 13 नम्बरमा हाम्रो के हुन्छ त ल म्यु र न्यू हुन्छ। याद गरौ ओपल, पढेर आएको छ राइट। यो पनि ग्रीक वाला नै हो फाइ। अब ध्यान दिएर सुन्नु, यो फाइ भने के हुन्छ वर्क फंक्सन। यहाँ थोरै लेखिदिउँ आएर यो फाइ को मिनिङ के हुन्छ वर्क फंक्सन। म डिफाइन गर्छु, चिन्ता नगर, यो वर्क फंक्सन हो, ठिक छ। त्यसपछि यो f0 भने के हुन्छ थ्रेशोल्ड फ्रिक्वेन्सी है। अब अर्को के हुन्छ ल्याम्डा नट भने के हुन्छ त ल थ्रेशोल्ड, यो बुझिहाल्छ ल वेभलेन्थ, यो थ्रेशोल्ड वेभलेन्थ हो, ठिक छ है। यति कुरा थोरै अब तिमीले एक्स्ट्रा थप्न सक्छौ। यो नयाँ सिम्बल्सहरुको नाम लेखेको, ठिक छ। यो फाइ f0 र ल्याम्डा नट को कुरा यो तिमीले थोरै यहाँ थप्दियौ भने अब टोटल आइन्स्टाइनको इक्वेसन भनेको यति नै हो, ठिक छ है। यति सिम्पल खालको छ यो, कमन सेन्समा बस्दिहाल्छ र सारै नै इजी छ। र फर्मुलाहरु चट्ट ध्यान दिएर हेर्दियौ र याद गर्न पनि गाह्रो छैन। जस्ट तिमीले यो ल अफ कन्जर्भेसन अफ एनर्जी बुझिया छ भने एक्जामको दिनमा तिमीले घटनास्थलमै यो 3-4 फर्मुला ब्ल्याट निक्लिन्छ र स्पोन्टेनियसली आउँछ। चिन्ता गर्नु पर्दैन, बुझ्नु चाहिँ पर्यो, कन्सेप्ट क्र्याक गर्नु पर्यो, ठिक छ है। यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, र बेला बेलामा
त्यो हरियो पनि हेर्दै हो र हाम्रो युट्युबमा प्यारो च्यानल राज पराजुली क्लासेस तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट लिएर आउँछु हेर ठीक छ है। अब म थोरै यहाँ सर सफाई अभियानमा जान्छु र हामी यो तीनटा कुराको यहाँ डेफिनेसन लेखौँला, थोरै यसपछि थोरै चित्र जस्तो बनाए पनि हुन्छ, अनि हामी तीनटा कुराको डेफिनेसन लेखौँला जुन भयङ्कर महत्त्वपूर्ण छ र अब्जेक्टिभ क्वेसनमा पनि सब्जेक्टिभमा पनि धेरै नै महत्त्वपूर्ण छ। अनि हामी जान्छौँ हाम्रो हेडिङ नम्बर 4 ठीक छ है। थोरै पेसेन्स राख्यो, एकैछिन ढोका म मेटिहाल्छु, जस्ट अ मोमेन्ट है दादा, जस्ट अ मोमेन्ट हल्का सफाइ गरिहालौँ, त्यहाँदेखि चट्ट नोटहरू रिभिजन गरिदेऊ हो, आँखा छोपेर फर्मुला भनेर हेर, हातले चट्ट कपी छोपिदेऊ, माथि गएर भित्तामा र फर्मुला भनेर देखाऊ है। यसरी हामीलाई हो चट्ट टेस्ट गरिदिने, आफैले आफूलाई टेस्ट गर्ने कि कतिको बुझेछ त हो, मनमा भिजुअलाइज गर, राजा रानीको कहानी याद गर हो, त्यो बडकौलावाला कन्सेप्ट डिस्क्रिट भनेको थियो, कन्टिन्युअस भनेको थियो, त्यो चाहिँ धेरै याद गर्नु हुँदैन, घिन लाग्छ हैन, छिछि त्यही पनि अब याद गर्न त्यो एकदमै तडा छ है, स्टार्टिङ कन्सेप्ट दिन्छ त्यसले। अब ध्यान गरी हाल्दियो, अब थोरै चित्र हेर्न सक्छौँ हामी र जुन अहिले तीनटा क्वान्टिटी थियो हामी त्यसलाई डिफाइन गर्नुपर्ने हुन्छ है। अब फर्स्टमा यहाँ हेर्दा चित्र थोरै हेर्छौँ भने चित्र आफै बोल्छ, तस्बिर आफै बोल्छ है। अब यहाँ हेर सपोज यो हाम्रो मेटलको पिस हो, के मतलब मजाले मेटलको पिस हो, अब यहाँ चट्ट यो पार्टले हामीले मान्छौँ बाहिरको पार्टसँग माथिल्लो पार्टेर है, मतलब सर्फेसवाला पार्ट, सबभन्दा सर्फेसवाला पार्ट, र यो रिजनलाई नर्मली बुक्सहरुमा वर्क फंक्सन भनेर देखाएको हुन्छ। मतलब के भन्न खोजे हामी सुन, यदि यतातिर इलेक्ट्रोन छ भने चाहिँ यसलाई निकाल्न बढी नै सजिलो हुन्छ, जति इलेक्ट्रोन अब तल छ त्यसलाई बाहिर निकाल्न धेरै एनर्जी लाग्छ हैन। अब हामीले जुन पुरै एक्सपेरिमेन्ट नै मस्ट लुजली बाउन्डेड इलेक्ट्रोनको लागि गर्दै छौं हो। अब जुन यहाँकोलाई लाग्न जुन एनर्जी लाग्छ, यदि मैले एनर्जी जस्तै यहाँ तिमीलाई बुझाएँ भने यसलाई भन्छौं हामी वर्क फंक्सन, ठीक छ, वर्क फंक्सन भन्छौं, ठीक छ। अब यहाँ सपोज यसरी चट्टा फोटोन आयो, पार्टिकल जस्तो पनि देखाऊ, वेभ जस्तो पनि देखाऊ, किनभने फोटोन भनेको बोथ वेभ एन्ड पार्टिकल हो। मलाई कति स्टुडेन्टले सोध्दै थिए सर यो फोटोन जुन छ, लाइट जुन छ, इलेक्ट्रोन जुन छ, यी सबैहरू वेभ हो कि पार्टिकल हो भनेर सोध्छन्। यो एक्सपेरिमेन्टमा पो हामीले भने त पार्टिकल नेचर प्रुभ भइरहेछ, तर रियलिटीमा के हुन्छ भने बोथ हो र। किन ध्यान दिएर सुन्यौ न कि लाइटले फोटोइलेक्ट्रिक इफेक्ट जुन देखाउँछ त्यो यसको पार्टिकल नेचरबाट मात्र एक्सप्लेन गर्न सकिन्छ र वेभ नेचरबाट होइन। त्यसैगरी अरु पनि त त्यस्तै इफेक्ट छ र, जस्तै फर एक्जाम्पल तिम्रो इन्टरफेरेन्स छ, डिफ्र्याक्सन छ, यानी पोलराइजेसनहरु छ। अब त्यसलाई फेरि यो वेभ नै हुनुपर्छ र, एकदमै ध्यान दियो। फेरि तर लाइटले यस्ता पनि प्रपर्टिज देखाइदिन्छ जसले यसलाई पार्टिकल प्रुभ गर्छ, फेरि त्यही लाइटले नै अब यस्तो अरु प्रपर्टी देखाउँछ जुनले फेरि यसलाई वेभ प्रुभ गरिदिन्छ र। तर यसैको लागि नै डी ब्रोईले के ब्रोई भन्दै तँलाई डी ब्रोगली भन्दैन यसलाई भन्छ डी ब्रोई हो। यो फ्रेन्च नाम हो भन्दाखेरि डी ब्रोई हुन्छ है त, डी ब्रोई भन्छौ। उहाँले अब दिनुभएको छ वेभ पार्टिकल डुअलिटी। मतलब के भन्दा तँलाई यदि कुनै एकदम माइन्युट पार्टिकल छ, एलिमेन्ट्री पार्टिकल छ भने उसको पार्टिकल नेचर र वेभ नेचर त्यतिकै नै डोमिनेन्ट हुन्छन्, दुटै एकदम प्रोमिनेन्ट तरिकाले देखिन्छ भने। अब फोटोन्स त धेरै सानो हुन्छ, इलेक्ट्रोन्सहरु पनि धेरै सानो हुन्छ र। तर अब जुन यो एटोमिक दुनियाँमा जान्छौ भने पार्टिकल मात्रै भन्नै मिल्दैन, त्यो वेभ पनि हुन्छ, त्यो पार्टिकल पनि त हुन्छ र। तर तिमी अब यो जुन लार्ज वाला दुनियाँमा हाम्रो दुनियाँमा आउँछौ भने हाम्रो पार्टिकल नेचर धेरै पावरफुल छ र हाम्रो वेभ नेचर एकदमै नै डोमिनेन्ट छैन र, एकदम रिसेसिभ छ भन्न सक्छौ र, एकदमै नै कमजोर छ, एक्सट्रिमली लेस डोमिनेन्ट भन्न मिल्छ के, अति नै कमजोर छ। तर डे टु डे लाइफमा हामीले फिलै गर्दैन एकअर्काको, तर यहाँ त फेरि फिल हुन्छ, यो दुनियाँमा त फिल हुन्छ। त्यही भएर कसैले तिमीलाई सोधिदियो बाटो हिँड्दा हिँड्दै रोकेर, ए भाइ ए बहिनी लाइटको नेचर भनिदियो रे, तिमी के भन्छौ भन बोथ वेव्स एन्ड पार्टिकल नेचर, मजाले दुटै देख्छ। इलेक्ट्रोनमा पनि सेम हो, मजाले लेख्न सक्छौ होला, बुझिन्छ है, यसमा केही डाउट नै छैन कि बोथै हुन्छ। तर यहाँ जुन हामी पढ्दैछौँ अब पार्टिकल नेचर वाला इफेक्ट हो यो त। मैले त्यो भन्न खोजे हो, स्टुडेन्टले केही नबुझ्दियो भने यो मैले भनेको थिएँ कि फोटो इलेक्ट्रिक इफेक्टले त पार्टिकल नेचर प्रुभ गर्छ। तिमी भन्दा सर लाइट त पार्टिकल हो, अब फेरि पछि इन्टरफेरेन्स पाउँछु म, तिमी भन्दा फेरि सर लाइट त वेभ हो, दुटै हुन्छ नि त, दुटै देखाउन सक्छ। तर बोथ भन्ने अप्सन यहाँ चुज गरिन्छ, बुझिन्छ है। बोथ भन्ने अप्सन चुज गर्ने, लाइटको लागि पनि इलेक्ट्रोम्याग्नेटिक वेभको लागि पनि, र इभन इलेक्ट्रोन मजाले मिल्छ अरे, मजाले मिल्छ अरे, ठिक छ है, ढुक्क भएर हुन्छ। अब यहाँ आएर फोटोन चट्टा आए र यिनीहरू निकाल्छन् अब इलेक्ट्रोन चट्टा है। अब चट्टा यहाँ इलेक्ट्रोन निकाल्यो, मजाले पखाइदियो, यसरी निकाल्नु न, कालोले गरिदिउँ ल। यहाँ ट्याक्क इलेक्ट्रोन निकाल्यो, इलेक्ट्रोन चट्टा निकाल्यो है, इलेक्ट्रोन यसरी दौडाइदियो है त, इलेक्ट्रोन माथि कुदिरहेछ र मजाले कुदिरहेछ हो चट्टा। ल यसरी तिम्रो डायग्राममा भन्न सक्छौ। एउटा जुन क्वान्टम छ यसको एनर्जी हुन्छ EHF, तर यसको एनर्जी हुन्छ EHF चट्टा, ठिक छ। यो हाम्रो के हुन्छ वर्क फंक्सन। अब जुन कुद्यो यो के हुन्छ अब हाफ mv max स्क्वायर
Vmax को स्क्वायर बुझिन्छ है। अब हाम्रो जुन एनर्जी थियो, एनर्जी कन्जर्भेसनको ल थियो, त्यसले के भन्छ त यो टोटल भनेको के हुनुपर्छ, अब यो प्लस यो हुनुपर्छ मजाले, मतलब योबाट निकाल्न लाग्ने एनर्जी अनि कुदाउन लाग्ने एनर्जी। एकदमै सिम्पल। यो चित्र पनि तिमीले राख्न सक्छौ। यदि आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेशन्सको बारेमा कुरा गर भनेर तिमीलाई कसैले सोधिहाल्यो भने, ठिक छ है। अब हामी एकदमै नै महत्त्वपूर्ण डिफिनेसनमा जान्छौँ र के आउँछ हाम्रो वर्क फंक्सन। के भन्दै तल तारा लगाएर लेख्दियौ तल वर्क फंक्सन। वर्क फंक्सन यसको सिम्बल छ फाइ, यो पनि लेख्दियौ। अब डिफाइन गरौँ हैन, यसरी डिफाइन गरिन्छ यहाँ द मिनिमम work done required to liberate or eject out the most loosely bounded electron, the most electron के लिए most loosely bounded electron from the surface of मेटल भने पनि हुन्छ नर्मली, सर्फेस अफ मेटेरियल पनि भन्न सक्छौ होला, किनभने कार्बनहरु भने त कहिलेकाहीँ निक्लिन्छ, एकदमै गाह्रो हुन्छ तर असम्भवै त होइन। तर फेरि जुन हाम्रो भिजिबल लाइटको लागि चाहिँ हामीलाई मेटल्स नै चाहिन्छ, नर्मली मेटल हेभी हुन्छ। सर्फेस अफ मेटल इज कल्ड वर्क फंक्सन। It is normally measured in electron volt era. Electron volt मा नापिन्छ र ranges from normally अब 2 इलेक्ट्रोन भोल्ट देखि 6 इलेक्ट्रोन भोल्ट को रेन्जमा हुन्छ यो। अब थोरै बुझौँ यहाँ कि वर्क फंक्सन भनेको के हो, मिनिमम वर्क डन अथवा मिनिमम एनर्जी भने हुन्छ मजाले। यो एनर्जी भन्न सक्छ हैन त, यहाँ एनर्जी भन्न सक्छ। एनर्जी र वर्क डन त के हुन्छ, इन्टरकन्भर्टिबल हुन्छ। मिनिमम एनर्जी भने पनि हुन्छ अरे। तर वर्क फंक्सन भनेको के हुन्छ, मिनिमम एनर्जी अथवा वर्क डन दैट इज रिक्वायर्ड टु लिबरेट अथवा इजेक्ट आउट, निकाल्नु पर्यो है, द मस्ट लुजली बाउन्डेड इलेक्ट्रोन फ्रम द सर्फेस अफ मेटल, अथवा जो जहाँ तिमीले फोटोइलेक्ट्रिक इफेक्ट हेर्दैछौ, ठिक छ, यसलाई भन्छौँ हामी वर्क फंक्सन भन्छौँ। र नर्मली हामी यो मेजर गर्छौँ इलेक्ट्रोन भोल्टमा। भनौँ सर किन हो, जस्तै इलेक्ट्रोन भोल्ट भनेको के युनिट हो भन्दै वर्क डनकै हो र यो जुलकै मतलब डाइमेन्सन सेम हुन्छ। ध्यान दियो त ल। अब यहाँ सुन, यदि 1 इलेक्ट्रोन भोल्ट तिमीले हेर्छौ भने कति हुन्छ त, यो मजाले इलेक्ट्रोनको चार्जसँग ठ्याक्कै मिल्छ अरे। यो क्वान्टिटी त त्यो समाइन्छौ है, कति हुन्छ त 1.6 × 10⁻⁹ जुल्स। यो यति हुन्छ ठ्याक्कै। हामीले बाल्यकालदेखि पढेर आएको कुरा हो, यो मजाले पढेर आएको छ राइट, भेरी भेरी इजी। अब थोरै ध्यान दिएर सोच्दियौ कि तिमीले यो भन्ला अब सर एनर्जी त सिधै जुलमा नाप्दा हुन्थ्यो नि, यस्तो इलेक्ट्रोन भोल्ट किन चाहियो। अब थोरै ध्यान दिएर सोचाएर हो कि जुल भनेको त धेरै ठुलो युनिट हुन्छ, यो त हामी एटमिक स्केलमा हेर्दै छौँ र यो त एउटा इलेक्ट्रोनको लागि कुरा भइरहेछ, एउटा फोटोनको कुरा भइरहेछ यहाँ भनेपछि जुल त यसको लागि धेरै नै ठुलो हुन्छ र। सोच त ल। अब यदि तिमीले अब हेयरको डायमिटर नाप्नु पर्यो भने कपालको, अब किलोमिटरमा लेखेर त हुँदैन, मिटरमा पनि हुन्न र धेरै सानो आउँछ, 10⁻⁻ थुप्रो जान्छ। र यदि हामी एक्सपेरिमेन्टली हेर्छौँ भने, यदि हामीले अब यस्तोमा लेख्न थाल्यो भने हामीलाई अब प्लट गर्न अप्ठ्यारो हुन्छ, ग्राफहरु खिच्न गाह्रो हुन्छ, त्यहाँ पनि स्केल फ्याक्टर अर्कै राख्नुपर्ने हुन्छ। बरु त्यो भन्दा त हामी यस्तो युनिट हेर्दिने हेर जहाँ हामीलाई एकदम इजी गरी आउँछ र 2 देखि 6 सम्म कति सजिलो छ र सुन्न पनि। त्यो भएर यति बुझ्दै हो र एकदमै सानो खालको दुनियाँमा अथवा एटमिक डाइमेन्सनमा जान्छौ भने एनर्जीको लागि जुल भनेको धेरै ठुलो युनिट हुन्छ। अब त्यसको जुन हाम्रो लेनदेन हुन्छ नि एक किसिमले गिभ एन्ड टेकको लागि कम्फर्टेबल होस् भन्ने हिसाबमा हामीले युनिट डिजाइन गरे हो र चट्टा इलेक्ट्रोन भोल्ट र यो कति हुन्छ 1.6 × 10⁻⁹ जुल। र हाम्रो जुन वर्क फंक्सन हुन्छ त्यो नर्मली 2 देखि 6 मा रेन्ज गर्छ। मतलब जोबाट निकाल्न एकदम सजिलो छ त्यसो नर्मली 2 भइरहेको हुन्छ, ठीक छ। र जसबाट इलेक्ट्रोन निकाल्न बढी नै गाह्रो छ त्यसो नर्मली अब 6 को रेन्ज तिर गइहाल्छ। यो हुन खोजे अब केहीको तिमीले यहाँ भ्यालु पनि हेर्न सक्छौ। एक्जाम्पल यहाँ जस्तै सानो एक्जाम्पल तिमीले हेर्छौ भने अब सपोज यो सिजियम को लागि हामी निउला नि सिजियम मेटल को लागि, अर्को तिमीले गर्न सक्छौ भने यहाँ सोडियम मेटल को लागि हो, अर्को तिमीले हेर कार्बन को लागि हेर्नु, यसको लागि पनि हेर्दियौ है। अब तिमी यहाँ ध्यान दिएर त्यो सिजियम को लागि नर्मली हामी यो लेख्न सक्छौ गरे यो 1.9 देखि 2.1 इलेक्ट्रोन भोल्ट सम्म यो भ्यारी गर्न सक्छ मजाले। यसो कुरा यो छ र। अब कार्बनको त धेरै सजिलो छ, ड्याङ्गै 5 हेर नर्मली 5 इलेक्ट्रोन भोल्ट भन्न सकिन्छ हो। अब सोडियमको कुरा गर्छौं झन्डै 2.7 इलेक्ट्रोन भोल्टहरु लेखेका हुन्छ बुक्सहरुमा, मजाले हामी त्यसैलाई नै स्ट्यान्डर्ड मान्न सक्छौं हो। अब यसरी हामी वर्क फंक्सनहरुको यसरी भ्यालुजहरु पनि टेबलबाट पढ्न सक्छौं मजाले। र दुई तीनटाको त सट्टै जो हेर्दियौ भने सिजियम भनेको लगभग एकदमै नै लोएस्ट खालकोमा पर्छ यो,
ठिक छ, हेर त लगभग 2 कै रेन्जमा छ ठ्याक्कै नै। अब कार्बनमा त निकाल्न गाह्रो छ, लगभग 5 मा आइरहेको छ यो त है। यसरी हामी कुरा बुझ्न सक्छौं। र बेसिक रेन्ज भनेको वर्क फंक्सनको के हुन्छ 2 देखि 6 सम्म। र यो भनेको के हो मतलब घरबाट बाहिर निकाल्न लाग्ने हेट एनर्जी जस्तो के जुन हाम्रो प्यालेसको कुरो भएको थियो। अब एउटा रानीलाई प्यालेसबाट निकाल्न मिनिमम कति एनर्जी चाहिन्छ त, त्यसलाई हामी भन्न सक्छौं वर्क फंक्सन डिनोटेड बाइ फाइ। एकदमै नै सिम्पल छ ठिक छ है। दिस इज भेरी इजी डेफिनेसन, ध्यान दिएर हेर्दियौ ठिक छ, यहाँसम्म बुझिहाल्छौ। अब तिमीले यो क्वेसन सोध्दा ध्यान दिएर सुन्नु त ल, यदि यो जुन फोटोन आइरहेछ त्यो ठ्याक्कै यदि 5 एनर्जी बोकेर आयो भने के होला, ध्यान दिँदा यदि यति नै एनर्जी बोकेर आएछ भने के गर्ने। अब भन्दा जुन यो छ इलेक्ट्रोन बाहिर निक्लिन्छ, यहाँ निक्लेर बस्छ र अब यो कुद्दैन। ध्यान दिँदा ल, यो बोकेर यति आथ्यो, अब यतिले त इलेक्ट्रोन बाहिर मात्रै निक्लिन्छ अब यसलाई धपाउनै सक्दैन, एनर्जी सकिसक्यो फोटोनको त अब हैन। फोटोनको एनर्जी पुरै अब इलेक्ट्रोनमा गइसक्यो, अब इलेक्ट्रोन के हुन्छ जस्ट बाहिर मात्रै निक्लिन्छ यसको मतलब तिमीले के बुझ्यौ भन्दै त ल, यदि इन्सिडेन्ट फोटोनले अब वर्क फंक्सन बराबरको एनर्जी बोकेर आउँछ भने यसले अब इलेक्ट्रोनलाई विथ जेरो काइनेटिक एनर्जी लिबरेट गर्ने हो। जस्ट लिबरेट मात्रै गर्ने हो, जस्ट के भन्छ जस्ट लिबरेट मात्रै गर्छ विथ जेरो काइनेटिक एनर्जी। बुझिन्छ है। यसरी पनि हामी वर्क फंक्सनलाई डिफाइन गर्न सक्छौं ठिक छ है। म यहाँ थोरै लेख्दिन, थोरै भयो त हल्का मेटिहाल्छु म यहाँ। यो कपडाले मेट्नुपर्छ है, डस्टरले मेट्दाखेरि कालो कालो बस्यो हो, कपडाले मेट्यो भने चाहिँ सफा भन्छ के है। त्यसमा नर्मली कपडा सोडा युज गरेर हामी काम गर्न सजिलो हुन्छ। ल अब वर्क फंक्सनको अर्को एप्रोच पनि हेर्दियौ। अब यसरी लेख्न सकिन्छ यहाँ द एनर्जी required to just liberate the most loosely bounded electron from surface of normally metal भन्दा हुन्छ with zero kinetic energy. Zero स्पेलिङ लेख्नु हुन्छ ZERO ल, with zero kinetic energy is known as भन्दै लेख ल। यो मजाले आफै थप्न सक्छ है। हो यसरी पनि हामी और लेख्न, यहाँ और यसरी पनि तिमी डिफाइन गर्न सक्छ कि मस्ट लुजली बाउन्डेड इलेक्ट्रोनलाई तिमी अब जस्ट लिबरेट मात्रै गर। मतलब जस्ट को मिनिङ के हुन्छ जेरो काइनेटिक एनर्जी हेर, निकाल्न मात्रै लाग्ने एनर्जी, कुदाउने कुरा यहाँ भइरहेको छैन। यसलाई भन्छौँ हामी वर्क फंक्सन। तर हामीले यसलाई अब यसरी पनि डिफाइन गर्न सक्छौ ल, चट यसरी पनि तिमीले अब यसलाई डिफाइन गर्न सक्छौ। यसकै हाम्रो अर्को फर्म हो ठिक छ है। तिमीले सोधिहाल्यो भने तिमीले एउटा लेख्नु दुईटा लेख्नु त पर्दैन, तर यो पनि यसकै ठ्याक्कै अब इक्विभ्यालेन्ट छ है। यसलाई मजाले बुझ्न सक्छ अब ठिक छ। यहाँसम्म केही समस्या कमेन्ट गरिदिऊ, मन परे पनि कमेन्ट गर्न सक्छौ राइट। त्यसपछि बेला बेलामा त्यो हरियो डाँडामाथि पनि हेर्दै गएर ठिक छ है। अब ध्यान दिएर सोच, एकदम ध्यान दिएर सोच। यो त एनर्जीको बराबर छ र एनर्जीमा त तिमी क्वान्टम थ्योरी लाउन सकिहाल्छौ इमिडिएटली। हामीले के भनेर पढाएको छ यहाँ लेख्नु है कि यो भने के हुन्छ मतलब एफ नट, मतलब एफ नट भनेको जुन फ्रिक्वेन्सी छ यो केसँग करेस्पोन्डिङ छ मतलब ठ्याक्कै वर्क फंक्सनसँग। बुझिन्छ। अब यसबाट के बुझ्यो भन्दा त ल, यदि यो एफ नट वाला फ्रिक्वेन्सी बोकेर आयो भने इलेक्ट्रोन जस्ट निक्लिन्छ मात्रै। यदि यो भन्दा कम बोकेर आयो भने निकाल्नै सक्दैन र, इलेक्ट्रोन निक्लिँदै मान्दैन, निक्लिनै मान्दैन ठिक छ, एकदमै निक्लिन मान्दैन। यस्तो क्वेशनहरु अब्जेक्टिभमा धेरै झुकाउने गरी सोधिन्छ। एकदम ध्यान दिएर सुन, यो पास्ट क्वेशन हो र, म लगभग तिमीलाई डेटा लगभग मिलाएर भन्छु लगभग हैन, त्यो सजिलो खालको तरिकाले भन्दिउँला। ध्यान दिएर सुन्दियौ। अब यदि कुनै फोटोन इन्सिडेन्ट भइराछ त्यसले लिइराछ एक्स फ्रिक्वेन्सी, मतलब एक्स भनेको फ्रिक्वेन्सी हो यो। सपोज एक्स फ्रिक्वेन्सीले कुनै फोटोन आयो, मतलब कुनै राजा आयो एक्स फ्रिक्वेन्सी लिएर ठिक छ, त्यसले जुन अब इलेक्ट्रोन निकाल्यो सपोज त्यसको काइनेटिक एनर्जी छ अब जेरो। के भन्छ त ल, जेरो। बुझिन्छ। अब कुरो यो आउला आएर यदि अब x/2 फ्रिक्वेन्सी भएको फोटोन आइदिएछ भने, फोटोन आइदिएछ भने अब इलेक्ट्रोनको काइनेटिक एनर्जी कति हुन्छ, अथवा अब इलेक्ट्रोन इमिट हुन्छ कि हुँदैन भनेर सोध्यो भने के भन्ने, इमिटै हुन्न र सिम्पल, इमिटै त हुन्न यो। किनभने ध्यान दिउ न, यो जुन हाम्रो एफ नट फ्रिक्वेन्सी थ्रेसहोल्ड यो भन्दा कम, मतलब यो एक्स बनाएको थिएँ, अब एक्स भन्दा कम हो x/2 अथवा 0.9 एक्सलेर आऊ, त्यसले निकाल्नै सक्दैन र, निकाल्नै सक्दैन। एक्ज्याक्टली चाहिने भनेको एफ नट अथवा योभन्दा ठुलो मात्रै। एफ नटमा आयो भने निकाल्यो मात्रै, योभन्दा ठुलोमा आयो भने अब कुदाउन पनि त सक्छ र। बुझिन्छ है। ध्यान दिएर सोच्दियो। अब यदि ध्यान दियो त ल, अब के बुझिन्छ भने यो जुन छ हाम्रो वर्क फंक्सन र जुन थ्रेसहोल्ड फ्रिक्वेन्सी, दिस टु आर डाइरेक्टली प्रोपोर्सनल।
मतलब यो म्याक्सिमम भयो यो पनि म्याक्सिमम, यो मिनिमम भयो यो पनि मिनिमम। अब डेफिनेसन सबै सेमै हुन्छ। म यसलाई नै थोरै एडिट गरिदिउँला, के गरिदिउँला भने एडिट गरिदिउँला। यहाँ हेर्नु ल, वर्क फंक्सनको सट्टा अब यसले मेटौँ ल, वर्क फंक्सनको सट्टा हामी हालौँला यहाँ अब थ्रेसहोल्ड फ्रिक्वेन्सी सेम हुन्छ र ध्यान राखिदिउ त ल, थ्रेसहोल्ड फ्रिक्वेन्सी लेख्दिउ, सिम्बल हुन्छ एफ नट हो। अब के हुन्छ द मिनिमम फ्रिक्वेन्सी, यहाँ फ्रिक्वेन्सी लेख्ने हो र फ्रिक्वेन्सी हो, द मिनिमम फ्रिक्वेन्सी required to liberate or eject out the most loosely bounded electron from the surface of metal is called threshold frequency। यहाँ त्यही लेखा threshold frequency हो। अब इट इज नर्मली मेजर्ड इन, अब यो त सिधै लेख्यो भन्छ नि हर्जमा नाप्ने हो हैन, सिम्पल त्यो त 10 को पावर माइनस भन्दै लेख्ने हो। यदि त्यो धेरै कम छ भनेमा, अब हाई छ भनेमा 10 को पावर प्लस मा लेख्ने हो र एकदम सिम्पल कुरा छ हैन। यसमा त नर्मली हामीले अब यो त छुट्टै छुट्टै युनिट हामी डिजाइन गर्न आवश्यक छैन हो। हामी नर्मली वर्क फंक्सनमा यहाँ पुरा हुन्छ र ठीक छ है। नर्मल मेजर्ड इन हर्ज लेख्नु पनि हुन्छ, त्यस्तो साह्रो केही नयाँ कुरा छैन। र हर्जको डाइमेन्सन के हुन्छ भन्दा त ल भिडियो पज गरेर लेख्दिउ कि हर्जको डाइमेन्सन के हुन्छ, म भन्दिउ त अब 3 2 1 0 यस्तो हुन्छ र हर्जको डाइमेन्सन हुन्छ t-1 हैन, टाइमको रेसिप्रोकल हुन्छ अरे यो त एकदमै नि इजी हो। यसरी हामी डिफाइन गर्न सक्छौं अब थ्रेसहोल्ड फ्रिक्वेन्सीलाई। अब यहाँ पनि त्यही हो, द फ्रिक्वेन्सी लेख्ने हेर, द फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन हो दैट इज रिक्वायर्ड जस्ट टु लिबरेट हो। यहाँ फ्रिक्वेन्सी लेखना, द फ्रिक्वेन्सी यति लेखे पुगिहाल्छ, रिक्वायर्ड लेखाइ न अटेन हेर मेरो यहाँ फ्रिक्वेन्सी रिक्वायर्ड ल, फ्रिक्वेन्सी रिक्वायर्ड टक्क बुझिहाल्छ सेम हो। द फ्रिक्वेन्सी रिक्वायर्ड टु जस्ट लिबरेट द मोस्ट लूजली बाउन्डेड इलेक्ट्रोन फ्रम द सर्फेस अफ मेटल विथ जीरो काइनेटिक एनर्जी इज नोन एज थ्रेसहोल्ड फ्रिक्वेन्सी। यसरी पनि भन्न सक्छ र डिनोटेड बाइ एफ नट। र थ्रेसहोल्ड फ्रिक्वेन्सी आयो कारण हो त ल, हामीले वर्क फंक्सनमा क्वान्टम थ्योरी लाउँछौँ भने अब हाम्रो डिफाइन हुन्छ यहाँ थ्रेसहोल्ड फ्रिक्वेन्सी। तिमीले सिधै पनि यो भन्न सक्छ र द फ्रिक्वेन्सी करेस्पोन्डिङ टु वर्क फंक्सन, यसरी पनि डिफाइन गर्न सकिन्छ, मजाले सकिन्छ। यहाँ लेखौँ बनाएर द फ्रिक्वेन्सी corresponding to work function is called थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेर लेख्नु मजाले ठीक छ है। हामी यसरी पनि लेख्न सक्थ्यौं, यसरी हामी डिफरेन्ट तरिकाले अब थ्रेसहोल्ड फ्रिक्वेन्सीलाई डिफाइन गर्न सक्छौं ठीक छ है। यहाँसम्म के समस्या कमेन्ट गरिदिउ, मन परे पनि कमेन्ट गर्दै र बेला बेलामा हरियो डाँडामाथि यहाँ थाहा छ र ठीक छ है। अब हाम्रो कुरा आउँछ थ्रेसहोल्ड वेभलेन्थ र ध्यान दिउ, वेभलेन्थ। अब थोरै पहिला फर्मुलामा हेर्दिउ, अब यहाँ हेर त ल, यदि यसमै अब मैले ध्यान दिउ त ल, यस फ्रिक्वेन्सीमा के हुन्छ c/λ, के हुन्छ c/λ मतलब स्पीड बाइ के हुन्छ वेभलेन्थ तेरा ध्याप हो। अनि नट भाला नट राख्दिउ। अब यसलाई भन्छौं हामी के भन्छौं त ल, थ्रेसहोल्ड वेभलेन्थ भन्छौं। अब थोरै ध्यान दिएर सोच कि यो मिनिमम हुँदा यो पनि मिनिमम हुन्छ, किन भन्दिउ त ल डाइरेक्टली प्रोपोर्सनल, म्याक्सिमम बाइ म्याक्सिमम डाइरेक्टली प्रोपोर्सनल। तर यो त कहाँ छ तल आएछ र, मतलब यो म्याक्सिमम हुँदा यो मिनिमम र यो मिनिमम हुँदा यो म्याक्सिमम हुन्छ। एकदम ध्यान दिउ, एक्जाम्पल सामान्य छ एकदम। जस्तै भिभ गायर के हेर्दिउ त ल, भिभ गायर यहाँ हेर्नु ल, BIBGYOR भिभ गायरमा हेर्छौ भने अब रेड कर्वको लागि वेभलेन्थ हुन्छ म्याक्सिमम हो, वेभलेन्थ ल्याम्डा हुन्छ, यसको म्याक्सिमम हुन्छ अरे म्याक्सिमम वाला एरोले बुझाएको हो। अब यसको त्यसमा जुन छ यो फ्रिक्वेन्सी के हुन्छ, फ्रिक्वेन्सी फेरि यसको मिनिमम भइहाल्यो यी मध्येमा 7 जनामा हो। अब जुन भाइलेट छ अब यसको लागि के हुन्छ भन्दा मजाले अब फ्रिक्वेन्सी यसको लागि चाहिँ म्याक्सिमम हुन्छ हो। अब जुन वेभलेन्थ छ यो मिनिमम हुन्छ र ठ्याक्कै यसको रेसिप्रोकल रिलेसन छ। के पोकल भन्दै त ल, रेसिप्रोकल रिलेसन छ, बुझिन्छ है। अति सामान्य छ अरे यो हो। अब यही काम चट्टै यहाँ त्यसै गरी लेखौँ। अब यहाँ हामी लेख्छौँ थ्रेसहोल्ड वेभलेन्थ, यहाँ लेख अब मजाले वेभलेन्थ भनेर लेख्न सकिन्छ, लेख्दिउ त ल वेभलेन्थ हो। अब यहाँ सिम्बल हुन्छ हाम्रो ल्याम्डा नट। अब के हुन्छ द मिनिमम वेभलेन्थ, मिनिमम पनि अल नट लाग्छ यहाँ है, द मिनिमम। अब यहाँ लेखौँ हामी वेभलेन्थ लेख्दिउ हो। अब मिनिमम वेभलेन्थ यो चट्टा लेखेर अहिले मैले ट्याक्कल लेखेँ। अब ध्यान दिनु त ल, मैले के गरियो न वेभलेन्थ फ्रिक्वेन्सी मिटर वेभलेन्थ हालेँ, यहाँ पनि फ्रिक्वेन्सी मिटर वेभलेन्थ हालेँ। यो त मैले अहिले मेटा गरेर लेखे हो। अब यो चट्टै पढ्दा ठिक छ त, यो ठिक छैन जस्तो लागेर मलाई त। किन मैले ध्यान दिउ त, मैले भनेको थिएँ यहाँ मिनिमम छ, यहाँ जस्ट लिबरेट भएछ हो। तर ध्यान दिउ त ल, यो मिनिमम भाडा यो त म्याक्सिमम हुनु पर्ने हो र, यो मिनिमम भाडा यो मिनिमम तर फेरि यो म्याक्सिमम। मतलब हामीले के बुझ्यौ त, अहिले जस्तो मात्रै चेन्ज गरेर हुन्न। अब हामीले यो वर्ड नै हटाउनु पर्छ, मिनिममको ठाउँमा भाग लेख्छौँ म्याक्सिमम। यो त म्याक्सिमम लेख्नु पर्यो मजाले ठीक छ है। मतलब हामीले के गर्छौँ त ल,
वेभलेन्थ पनि चेन्ज गर्नुमा वर्ड र हामीले म्याक्सिमम पनि लेख्नु पर्ने भयो, बाँकी जम्मै सेम र द म्याक्सिमम वेभलेन्थ रिक्वायर्ड टु लिबरेट इजेक्ट आउट त्यही हो कुरो मस्ट लुज द बाउन्ड्री इलेक्ट्रोन ठिक छ फ्रम द सरफेस अफ मेटल इज नोन एज थ्रेशोल्ड वेभलेन्थ। यो सब कुरो एउटै गऱ्यो थ्रेशोल्ड वेभलेन्थ अर्डिनल वेभलेन्थ भनेर लेख्दियो ठीक छ। अब इट इज नर्मली मेजर्ड इन अब जे मेजर गर्न सक्छौ एङ्स्ट्रममा गरेको मिटरमा गरेको त्यो इलेक्ट्रोन भोल्ट जस्तो छुट्टै यसको यस्तो एकदम पर्टिकुलर खाएको छैन। यो लाइनै तिमीले नलेख्ने केही फरक पर्दैन र च्याट्टलाई यो मैले हटाइदिएँ ल यति च्याट्ट गर्न सक्छ। अब फर्मुला यही गरे सी बाई ल्याम्डा नट लेख्न ल्याम्डा नट भने यही हो। अब तिमी यताउति गर्न सक्छौ ल्याम्डा नट भने के हुन्छ त ल एच सी बाई 5 यस्तो नै आउँछ नि हैन कि ल्याम्डा नट भने के आउँछ त ल एच सी बाई 5 यो पनि त तिमीले लेख्न सक्छौ आराम मजाले। हामी यसरी अब थ्रेशोल्ड वेभलेन्थलाई डिफाइन गर्न सक्छौ। अब यहाँ द वेभलेन्थ भनेर लेख्न सक्छौ र द वेभलेन्थ अफ इन्सिडेन्ट फोटोन पनि लेख्न सक्छ हैन। द वेभलेन्थ अफ इन्सिडेन्ट फोटोन लेख्नु द वेभलेन्थ of incident photon required to just liberate the must loosely bounded electron पनि भन्न सक्छौ गरे यहाँ द वेभलेन्थ अफ इन्सिडेन्ट फोटोन पनि लेख्न सकिन्छ। यहाँ पनि तिमी थप्न सक्छौ द म्याक्सिमम वेभलेन्थ अफ इन्सिडेन्ट फोटोन यो लेख पनि हुन्छ। यो बुझिन्छ के भने यसको कुरा भइराछ यहाँ यसको कुरा भइराछ बुझिन्छ है लगभग बुझिन्छ। अब यसबाट हामीले के सिक्छौँ भन्दा ल यहाँ तीनटा कुराको डिफाइन गर्न सिकिन्छ। फर्स्टमा त वर्क फंक्सन, सेकेन्डमा के हुन्छ त ल थ्रेशोल्ड फ्रिक्वेन्सी र त्यसपछि के हुन्छ थ्रेशोल्ड वेभलेन्थ। अब यहाँ पनि तिमी डाइरेक्ट लेख्न सक्छौ भरा द वेभलेन्थ करस्पोन्डिङ टु यहाँ वेभलेन्थ लेख्न चाहिँ मजाले द वेभलेन्थ करस्पोन्डिङ टु वर्क फंक्सन इज नोन एज ठ्याक्कै थ्रेशोल्ड वेभलेन्थ। यसरी पनि लेख्न सकिन्छ। तीनटा तरिकाले तिमी डिफाइन गर्न सक्छौ र यहाँ दुईटा एकदमै महत्त्वपूर्ण कुरा आएर कि जेरो काइनेटिक एनर्जी यो केसमा चाहिँ र अर्को कुरा के छ भन्दा त ल मस्ट लुजली बाउन्डेड इलेक्ट्रोन यो कुरा चाहिँ नबिर्सिने ठीक छ है एकदमै नै फोकस गर्दियौ। यहाँसम्म काहीँ के समस्या इमिडिएटली भनिहाल्ने ठीक छ। र अब हामी के गर्छौँ त एकदमै नै रोमान्टिक पार्ट हाम्रो लेक्चरको फोटो इलेक्ट्रिक लज र मैले पहिले पनि भनेर आएको र कि यदि माथिदेखि नै ध्यान दिएर पढ्छौ भने दिस नम्बर 4 इज एब्सोल्युटली प्रेडिक्टेबल। पिरियोडिक टेबल भने हैन र प्रेडिक्टेबल मतलब प्रेडिक्ट गर्न सकिन्छ। इस्टिमेट गरिसकेका छ तिमीले कि 4 मा अब के आउँछ। हामी नर्मली 4-5 वटा लजहरु पढ्छौं जुन सबै हामीले अगाडि नै पढिसकेका छ जस्ट रिभिजन जस्तो मात्रै हो याद गरौ ओपल मात्रै भन्छ र हम सबै पहिले पढेर आइसकेका छ है जस्ट यहाँ अब फर्मुलेटी पूरा गरेर लेख्ने मात्रै हो ठीक छ है। अब थोरैमा मेटिहाल्छु र हामी लेख्छौँ अब हेडिङ फर्ममा जाउँला है एकैछिनको म यहाँ मेटिहाल्छु जस्ट अ मोमेन्ट। अब हामी जान्छौं फोटोइलेक्ट्रिक लजमा ल हेडिङ लेख्दियौ नम्बर 4 मा जाऊ अब फोटोइलेक्ट्रिक लज अथवा लज अफ फोटोइलेक्ट्रिसिटी पनि हुन सक्छ है। अब फर्स्टमा एकदमै नै महत्त्वपूर्ण र सबभन्दा इम्पोर्टेन्ट ल र जुन हामीले अगाडि डिस्कसन मात्रै गरेका थियौ राइट। अब इट इज लेखे पनि हुन्छ यहाँ फोटोइलेक्ट्रिसिटी अथवा फोटोइलेक्ट्रिक इफेक्ट लेखे पनि हुन्छ कि फोटोइलेक्ट्रिक इफेक्ट is one to one and instantaneous phenomenon। ध्यान दिएर हेर्दियौ 1 to 1 मतलब मैले अगाडि पनि भनेको थिएँ कि राजा र रानीको कहानी आओ सुनाओ प्यार की एक कहानी हैन हेट की कहानी भन्ने कुरा गरेर है एउटाले एउटा मात्रै गर्न सक्छ। अब कमेन्टमा अस्ति विद्यार्थीहरूले मलाई सोध्दै थिए सर एउटा राजाको धेरै रानी बन्द हुन सक्छ 1 to 1 किन भनेको कुरा यस्तो हो यहाँ सुन साँच्चीकै राजा रानी त होइन हामी जस्ट त्यो हाम्रो थ्योरेटिकल एप्रोचको लागि इजी होस् भनेर बनाएको कहानी हो मतलब आफ्नो सजिलोपनको लागि बनाएको कुरा हो। अब यहाँ जुन नेचुरली जुन अब्जर्भ फेनोमेनन छ त्यसमा एउटाले एउटा मात्रै निकाल्ने देखिरहेछ भने अब हामीले कहानी पनि त त्यही अनुसार बनाउनु पर्छ। कहानी यसरी डिजाइन गर्नु पर्यो कि ठ्याक्कै हाम्रो थ्योरीमा फिट होस् हामीलाई पढ्न सजिलो होस् लाइफ लङ कन्सेप्ट बसोस्। तर हामीले आफ्नो कम्फर्टेबिलिटी अथवा आफ्नो कम्फर्टको लागि डिजाइन गरे भएर हामीले यहाँ 1 to 1 नै भन्नुपर्ने हुन्छ र नेचुरली त त्यही हुन्छ दिस इज आवर अब्जर्भ फ्याक्ट बुझिन्छ। त्यही भएर यहाँ के हुन्छ मतलब एउटा राजाले एउटा रानी मात्रै निकाल्छ एकदमै ध्यान देऊ ठीक छ। यसलाई भन्छ हामी 1 to 1 फेनोमेनन। र अर्को आउँछ यहाँ के हुन्छ इन्स्टान्टेनियस के हुन्छ त मजाले के टेन रे इन्स्टान्टेनियस भने आएर के हुन्छ त ल इन्स्टान्टेनियस INESTANTANEOUS इन्स्टान्टेनियस भन्छ होला। ध्यान दिनु इन्स्ट्यान्ट भनेको के हो भने एकैछिनमा जस्तै कति छिनमा भने एकैछिनमा तिमीले सुने पनि होला कि इन्स्ट्यान्ट नुडल्स एकैछिनमा बनिहाल्छ। तर इन्स्टान्टेनियस भनेको के भन्दा त ल इमिडिएटली हामीले अगाडि पनि कुरा गरेका थियौँ कि राजा र रानीको जुन झगडा हुन्छ यो एकदमै नै छोटो टाइममा मैले लगभग 0 टाइम जस्तो पनि कुरा गरेका थिएँ।
अब एक्सपेरिमेन्टलले नै तिमी जान्छौ भने चाहिँ अलिकति यसको म्याग्निट्युड पनि छ र लगभग यो तिम्रो अब 10 को पावर -9 सेकेन्डको कुरा हुन्छ र जुन एक्सट्रिमली सिम्पल हो, एकदमै नै सानो अरे हो, एक्सट्रिमली सानो भ्यालु हो यो त। ध्यान दिएर सोच त 10 को पावर -9 सेकेन्ड हामीले डिटेक्टै गर्न सक्दैन यो त। हाम्रो ह्युमन क्यापेसिटीले यसलाई डिटेक्ट गर्दैन, यसलाई इन्स्ट्रुमेन्ट चाहिन्छ है। लगभग यति टाइमको इन्टरेक्सन होला, मतलब जुन झगडा छ राजा र रानीको घर बाहिर निकाल्नुभन्दा अगाडि अथवा दरबारबाट बाहिर निकाल्नुभन्दा अगाडि त्यो झन्डै यति टाइमको लागि मात्रै, मतलब एकदमै नै ऱ्यापिड है। फिजिकली त लगभग हामीले 0 टाइम पनि भन्न सक्छौँ, ठिक छ है। हो यतिको लागि हुन्छ झगडा अथवा हाम्रो इन्टररिएक्सन, ठिक छ है। यो भन्न खोजिया हो, यसलाई भन्छौँ हामी इन्स्टान्टेनियस। अब यस्तो वर्ड अर्को पनि छ र तिमीले सुन्या होला कता कता, स्पोन्टानियस सुन्या होला। के सुन्या छ भने स्पोन्टानियस, यो पनि त तिमीले सुनेर आएको छ राइट। अब स्पोन्टानियस भनेको के हुन्छ, आफ से आफ, आफै स्पोन्टानियसली भनेको आफ से आफ जस्तो भने आएर आफ्नो इच्छाले आफैले मन परेर क्या, मतलब फोर्स्ड खालको होइन। यसलाई भन्छौँ हामी स्पोन्टानियस, ठिक छ, मतलब स्वस्फूर्त भन्छौँ नि मजाले, यसलाई भन्छौँ स्पोन्टानियस। र यहाँ छ इन्स्टान्टेनियस, तुरुन्तको तुरुन्त हेर, 81 भने 82 होइन र 81 भने राइट। यो दुईटा वर्डमा थोरै ध्यान दिने। फेरि विद्यार्थीले इन्स्टान्टेनियसको ठाउँमा स्पोन्टेनियस हालिदिन्छ र फेरि स्पोन्टेनियसको ठाउँमा फेरि इन्स्टान्टेनियस हाल्यो। अलिकति ध्यान दिएर यसको मिनिङमा डिफरेन्स बुझ्ने, ठिक छ है। यो फर्स्ट लको कुरा हो। अब जुन सेकेन्ड ल छ यो अत्यन्तै सजिलो छ र हामीले कुराहरू ध्यान दिँदा एकदम होइन। कति धेरै रानी निस्किन्छन् यो केमा डिपेन्ड गर्छ, कति धेरै राजा आइरहेछन्, मतलब फोटो इलेक्ट्रिक करेन्ट जुन छ यो डिपेन्ड गर्छ इन्टेन्सिटीमा। एक्ज्याक्टली त्यही कुरा हामीले पढिरहेको छ र माथिवाला डायग्राम याद गरौँ ओपन लेक्चर 2 मा है। ठ्याक्कै त्यसले गएर द फोटो इलेक्ट्रिक current depends on the intensity of the incident photons। मतलब जनसंख्या भनेर जति धेरै राजा आउँछन् त्यति धेरै रानी निस्किन्छन्। अब अर्को कुरा थोरै याद गरौ ओपल कि इन्सिडेन्ट फोटोनको इन्टेन्सिटीसँग अर्को एउटा कुरा पनि डिटरमाइन हुन्थ्यो ठ्याक्कै, यसमा ठ्याक्कै डिपेन्ड गर्थ्यो। त्यसको नाम के थियो भन्दा हाम्रो माथिवाला डायग्रामको कुरा हो। ध्यान दिनु ल, स्याचुरेसन करेन्ट याद गरौ ओपल। हामी म्याक्सिमम भ्यालु अफ कन्स्ट्यान्ट करेन्ट भन्दै कुरा गरेका थियौँ, ठिक छ। जसलाई अब तिम्रो यो जुन हाम्रो एक्सिलेटिङ पोटेन्सियलले फेभरेबल पोटेन्सियलले बढाउन अब सक्दैन, त्यो कसले मात्रै बढाउन सक्छौ न, इन्टेन्सिटीले मात्रै। र यो कुरा अर्को थप्ने अब के भन्दै त ल 3 मा लेख्दियौ, द saturation current is proportional अथवा डिपेन्डेन्ट भने पनि हुन्छ, डिपेन्डेन्ट अन के हुन्छ इन्टेन्सिटी अफ द फोटोन्स, इन्सिडेन्ट फोटोन्स। यो लेख्न सक्छ मजाले हो, यी कुरा भइहाले। अब अर्को आउँ हामी सेकेन्ड डायग्राममा जाउँ, मतलब तलवाला चित्रमा त्यहाँ हामी के गर्छौँ भने पोटेन्सियल रिभर्स गरेका थियौँ र इलेक्ट्रोन अब एनोडले नआइज रोक्दैछ र मतलब रोकेर के गर्छ, काइनेटिक एनर्जी पत्ता लगाउन सकिन्छ हो। अब यसबाट के बुझिन्छ भन्दा ल कि कुन स्पिडमा हामी रानीलाई धपाउन सक्छौँ त्यो केमा डिपेन्ड गर्छ, कत्रो बाइक लिएर आएको छ त्यो कुरा पनि हामी यहाँ लेख्ने र मतलब अब 4 मा लेख्दियौ त ल, द फ्रिक्वेन्सी of incident photons determines the kinetic energy of liberated electrons। मतलब के कुरा हो, काइनेटिक एनर्जी जुन छ यो केमा डिपेन्ड गर्छ, फ्रिक्वेन्सी, मतलब कति र्यापिड भाग्यो यो केमा डिपेन्ड गर्छ भन्ने त ल कत्रो बाइकमा आएछ, हाइबुजा भए धेरै फास्ट जाला, पल्सर भए बिस्तारै जाला, एकदमै सामान्य कुरा छ है, साह्रै सिम्पल। अब यसै गरी जुन बाइकमा डिपेन्ड हुने अर्को कुरा पनि छ र याद गरौ ओपन, हाम्रो सेकेन्ड डायग्राम याद गरौ ओपन। हामीले यो भनेको थियौँ कि जुन काइनेटिक एनर्जी आइरहेछ इलेक्ट्रोन चार्टमा त्यसलाई रोक्नको लागि चाहिने मिनिमम पोटेन्सियल जुन एनोडमा नेगेटिभ छ त्यसलाई हामी भन्छौँ स्टपिङ पोटेन्सियल। ध्यान दिनु ल, चार्ट स्टपिङ पोटेन्सियल हो, यसले अब हाम्रो इलेक्ट्रोन रोक्ने काम गर्छ। भनेको जुन स्टपिङ पोटेन्सियल छ त्यो पनि केमा डिपेन्ड गर्छ भने बाइकमा नै अथवा फ्रिक्वेन्सीमा नै हेर। मतलब के बुझ्यौ भने कि जति ठुलो बाइक आएछ रोक्न त्यति धेरै पोटेन्सियल चाहिन्छ,
किनभने त्यति धेरै वर्क डन गर्नुपर्छ एक्ज्याक्टली यही कुरा कि पल्सर आइरहेछ 150 को रोक्न सहिलो होला अब हायाबुसा आउँछ 1300 सीसी को त्यो रोक्न थाल्यो भने फेरि अचरवाइन चामडा पिसदिन्छ र पुरै कुरा यो हो एकदमै धेरै एनर्जी लाग्ला त्यसलाई हामीलाई एकदमै धेरै नै करस्पोन्डिङ पोटेन्शियल चाहिन्छ तर नेगेटिभमा ध्यान दिनु नेगेटिभमा आएर हाम्रो कुरा पहिले भएको थियो अब हामी त्यही लेख्छौँ भने यहाँ 5 मा लेख्दिउँ त अब द फ्रिक्वेन्सी यही दिएको ठ्याक्कै ल्याङ्ग्वेज द फ्रिक्वेन्सी अफ इन्सिडेन्ट photons determine के छ भन्दा त ल determine the stopping potential र यसको अर्को नाम के थियो भने कट अफ पोटेन्शियल र यसलाई भन्छ हामी VS हैन त एकदमै इजी छ र सारै सिम्पल यो लमा नयाँ कुरा त केही पनि छैन र सबै पहिला पढेर आएको र याद पनि अहिलेको अहिले घटनास्थलमै हुन्छ र जिन्दगी भरि नबिर्सिने गरी लाइफ लङ ट्याटु मसँगै सँगै भन फर्स्टमा हामी के गर्छौँ त ल 1 to 1 फेनोमेनन हो र इन्स्ट्यान्टानियस हो के टान्टान भन्छ त ल इन्स्ट्यान्टानियस हो मतलब एकदम र्यापिड हुन्छ टाइम डिले लगभग नील नै छ भन्न चाहन्छौँ 10 को पावर -9 भन्न सकिन्छ फर्स्ट कुरा त्यो हो यो पोइन्ट एकदम इजी छ अब दुईटा पोइन्ट छ जे अब तिम्रो ठ्याक्कै नम्बरमा डिपेन्ड गर्छ अथवा इन्टेन्सिटीमा डिपेन्ड गर्छ र दुईटा पोइन्ट छ जुन अब बाइकमा डिपेन्ड गर्छ अथवा फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ एउटा पोइन्ट बुझिहाल्यो अब दुईटा पोइन्ट के छ भन्दा त ल हाम्रो डिपेन्ड गर्छ इन्टेन्सिटीमा अथवा राजाको संख्यामा के डिपेन्ड गर्छ भन्दा त फर्स्टमा त फोटो इलेक्ट्रिक करेन्ट यो डिपेन्ड गर्छ राजाको संख्यामा अर्को छ स्याचुरेसन करेन्ट यो पनि डिपेन्ड गर्छ राजाकै संख्यामा दुईटा पोइन्ट सक्यो अब दुईटा आउँछ फेरि बाइक वाला पोइन्टहरु मतलब के बुझ्यो भन्दा जुन काइनेटिक एनर्जी छ रानीको अथवा इलेक्ट्रोनको त्यो के डिपेन्ड गर्छ भन्दा केमा डिपेन्ड गर्छ फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ सेम कुरा अर्को पनि हेर अब कि रोक्न लाग्ने हाम्रो पोटेन्शियल अब स्टपिङ पोटेन्शियल यो पनि अब हाम्रो बाइकमै डिपेन्ड गर्ने हो ट्याक्कै जति ठुलो बाइक त्यति गाह्रो हुन्छ रोक्न बुझिन्छ एकदमै इजी छ यो अब बुझ्छ मजाले फर्स्ट पोइन्ट के भन्दा त ल 1 to 1 राम्रो इन्स्टन्टेनियस त्यसपछि दुईटा जुन छ इन्टेन्सिटी वाला र त्यसपछि फेरि दुईटा आउँछ अब हाम्रो फ्रिक्वेन्सी वाला टोटल हाम्रो 5 वटा पोइन्ट यसलाई भन्छौँ हामी लज अफ फोटोइलेक्ट्रिक इफेक्ट अथवा लज अफ फोटोइलेक्ट्रिसिटी यसरी पढ्यो भने काहीँ पनि केही पनि समस्या आउँदैन ठीक छ है अब त्यही पनि कता केही समस्या आइहाल्यो भने कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो माथि हरियो पनि हेर्दै हो र युट्युबमा हाम्रो प्यारो च्यानल इराज परजुली क्लासेस छ तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ कन्टेन्ट्सहरु लिएर आउँला ठीक छ है अब स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ आजको लागि यति गरौँ हामी फर्दर धेरै पढ्दै गइहाल्छौँ ठीक छ स्टे सेफ सबैलाई बाइ बाइ नमस्कार टाटा